Hare Krishna. So आज लकडाउनको सायद एक हप्ता पनि भइसक्यो होला। कतिजनालाई त बोर पनि लागिसक्यो होला, घरमा बस्दा बस्दा के गरौँ भनेर है। तर दिस लकडाउन हेज गिभन द अर्थ, मदर अर्थ होइन, यो हाम्रो प्रकृतिलाई चाहिँ रिजुभ गर्नको लागि चाहिँ एउटा मौका दिएको छ। सो इट्स भेरी नाइस एक्चुअली, साँच्चै भन्ने हो भने। र त्यस्तै गरिकन कति भक्तहरूलाई साँच्चीकै होइन आफ्नो सेल्फ डेभलपमेन्टको लागि यसले धेरै मद्दत गरेको छ। सो त्यही क्रममा चाहिँ ओके, वी क्यानट लिभ विदाउट डिभोटी एसोसिएसन, द्याट्स वाइ वी हेभ कम हियर टु associate with each other through internet. That's why we are using this internet as a tool to associate with each other. एकैछिन म एउटा यहाँ मिलाइहाल्छु। See more. Okay, I guess this is the one. Yes, live. Okay, so यो क्लास सुरु गर्नुभन्दा अगाडि आज वी आर गोइङ टु टक अबाउट लाइक ग्रन्थराज श्रीमद् भागवत गीता अध्याय 9 श्लोक नम्बर 3 होइन, त्यसबाट हामी चर्चा गर्छौँ। तपाईँहरूसँग बुक छ भने बुक अगाडि राखेर बस्नुहोस्, फाइदा हुन्छ, सजिलो हुन्छ। ओके, सो सबभन्दा पहिला चाहिँ विल डु लाइक स्मल कीर्तन। ओके, एन्ड श्रील प्रभुपाद की जय। जय राधा माधव कुंज विहारी, जय राधा माधव कुंज विहारी, जय गोपी जन बल्लभ गिरिवरधारी, गोपी जन बल्लभ गिरिवरधारी, यशोदा नंदन ब्रज जन रंजन, यशोदा नंदन ब्रज जन रंजन, यमुना तीरा वनचारी, यमुना तीरा वनचारी, जय राधा माधव कुंज विहारी, जय राधा माधव कुंज विहारी, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, जय राधा गोविंद हरि गौरानिताय, जगन्नाथ बलदेवा सुभद्रमाय, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद, निताय गौरारी बो हरि बो, हरि बो, निताय गौरा हरि बो। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, ग्रंथराज श्रीमद् भागवत गीता की जय, निताय गौर प्रेमानंदे हरि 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 बोल। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सो फेरि पनि हजुरहरूलाई स्वागत छ आजको क्लासमा।
This is Granthara Srimad Bhagavad Gita, Adhyaya 9, Slok number 3. Okay, so हामीहरू यहाँ भक्तहरू पनि अनलाइन आउनु भइसकेको छ. सो अरू दिनहरू जस्तै आज पनि हामीहरू विल लाइक टेक क्वेसन्स. हैन, तपाईहरुको केही प्रश्नहरू छ भने तपाईहरु तल कमेन्टमा तपाईं राख्न सक्नुहुन्छ कुनै पनि किसिमको क्वेसनहरू. र यदि मैले हिजो इन केस कुनै पनि हालतमा तपाईहरुको प्रश्नहरू कमेन्टहरू छुटाएको छु, बोल्न छुटाएको छु भने maybe you can mention it today again. And आज फेरि सोध्न सक्नुहुन्छ. I'll try my best to cover it. So हिजो समयको अभावले गर्दाखेरि हामीहरू सबै कुराहरू गर्न नसकेको हुन सक्छ. त्यही भएर I would like to ask you, I mean अहिले नै यो कमेन्टमा तपाईहरुले लेख्दै जानुस्. तपाईहरुलाई जसरी प्रश्नहरू आउँदैछ चाहिँ कमेन्टमा लेख्दै जानुस् and we'll cover up. So आज चाहिँ हामीहरू will study from third sloka of chapter 9, हैन, तेस्रो श्लोका अध्याय 9 को. यो चाहिँ यस्तो किसिमको छ. अश्रद्धधाना पुरुषा धर्मस्यास्य परन्तप अप्राप्य मां निवर्तन्ते मृत्यु संसारवर्त्मनि. यो पनि एकदम इम्पोर्टेन्ट श्लोक छ हैन. मैले भने अस्ति पनि भनेको थिएँ यो जुन पहिलाको तीनवटा श्लोक छ यो तीनवटा श्लोकले चाहिँ हैन भगवान श्री कृष्णको बारेमा सुन्नु पर्छ हैन. हियरिङ अबाउट श्री कृष्ण हैन, भगवान श्री कृष्णको श्रुति जुन छ हैन, श्रवण छ जुन छ, त्यो श्रवण कति महत्त्वपूर्ण छ भन्ने कुरा यसबाट बताइन्छ हैन. यो श्लोकहरुले बताउँछ. र सबैभन्दा पहिला मैले अस्ति भने जस्तै सम्बन्ध ज्ञान एकदम जरुरी छ. सम्बन्ध ज्ञान नभइकन हामीले अभिधेय पनि गर्न सक्दैनौं, प्रयोजन त पाउँदैन हामीले हैन. त्यही भएर यो जुन सम्बन्ध ज्ञान छ, जुन भगवान भन्नुको को हुनुहुन्छ हैन, मतलब भगवानको बारेमा बुझ्न एकदम जरुरी छ. र भगवानको बारेमा बुझिसकेपछि मात्रै हामीले भगवानको सेवा राम्ररी गर्न सक्छौं हैन. यो आज प्रभुपादले पनि पर्पटमा बताउनुहुन्छ. त्यही भएर हामी पहिला पढौं. सो यसमा अनुवाद, म सिधै अनुवादमा जान्छु र ध्यान दिएर सुन्नुस्. हे परन्तप अर्जुन, भक्ति योगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई फेला नपारी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्. तो अगाडिको दुईटा श्लोकले चाहिँ भक्तहरूको बारेमा बताउँछ भने आज अभक्तको बारेमा बताउँदै हुनुहुन्छ हैन. अभक्तको बारेमा बताउँदै हुनुहुन्छ र उहाँले फेरि म फेरि पढ्छु, एकचोटि राम्ररी सुन्नुस्. हे परन्तप अर्जुन, भक्ति योगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई फेला नपारी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्. ओके. सो तात्पर्य यस प्रकार छ. श्रील प्रभुपादले दिनुभएको छ तात्पर्य. उहाँले के भन्नुहुन्छ भने श्रद्धाविहीन व्यक्तिले भक्ति योग प्राप्त गर्न सक्दैन. यही नै यो श्लोकको तात्पर्य हो. ड्याङ एकदम सिधै भनिदिनु भएको छ. भक्तहरूको संगतले श्रद्धा उत्पन्न हुन्छ. भाग्यहीन मानिसहरू महापुरुषहरूद्वारा वैदिक साहित्यका प्रामाणिक वचन सुनेर पनि भगवानमा श्रद्धा उत्पन्न गर्न सक्दैनन्. तिनीहरू चञ्चल हुन्छन्. त्यसैले भगवत भक्तिमा दृढ रहन सक्दैनन्. कृष्ण भावनामा उन्नति गर्नका लागि श्रद्धा सबभन्दा महत्त्वपूर्ण पक्ष हो. चैतन्य चरितामृतमा भनिएको छ, भगवान श्री कृष्णको सेवाद्वारा नै सम्पूर्ण सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने पूर्ण विश्वासको नाम नै श्रद्धा हो. वास्तविक श्रद्धा भनेकै यही हो. श्रीमद् भागवत गीता 4:31-14 मा भनिएको छ, जसरी रुखका जरामा पानी दिनाले त्यसका हाँगा बिगा र पातहरू सन्तुष्ट हुन्छन् र जसरी पेटमा खाने कुरा पार्नाले शरीरका सबै अङ्ग प्रत्यङ्ग तथा इन्द्रियहरू तृप्त हुन्छन्, त्यसै गरी भगवानका दिव्य सेवामा संलग्न हुने सबै देवी देवताहरू र जीवात्माहरू स्वतः प्रसन्न हुन्छन्. अत गीता पढेपछि गीताकै निष्कर्षमा आइपुग्नु पर्छ र अरू सबै क्रियाक्रमहरूलाई छोडेर परम पुरुष भगवान श्री कृष्णकै सेवा गर्न थाल्नुपर्छ.
यो जीवन दर्शन प्रति पूर्णतः समर्पित हुनु नै श्रद्धा हो। मानिसमा यस किसिमको श्रद्धा विकास गर्नु कृष्ण भावनाको कार्य हो। कृष्ण भावनावित व्यक्तिहरूका 3 श्रेणी छन्। श्रद्धाविहीन व्यक्ति तेस्रो दर्जामा पर्दछन्। त्यस्ता व्यक्तिहरू देखावटी भक्ति गर्छन्, त्यसैले तिनलाई भक्तिको परिपूर्णता प्राप्त हुँदैन। यस्ता खाले व्यक्तिहरूमा केही समयपछि भक्ति मार्गबाट चिप्लिने सम्भावना बढी हुन्छ। तिनीहरू सेवामा संलग्न रहे पनि पूर्ण विश्वास तथा श्रद्धा नभएका कारणले तिनलाई कृष्ण भावनामा निरन्तर रहिरहन निकै मुस्किल हुन्छ। संस्थाको प्रचार प्रसार गर्ने क्रममा यस किसिमका थुप्रै व्यावहारिक अनुभवहरू हामीले गरेका छौँ। कुनै मानिसहरू आफ्नो गोप्य उद्देश्य लिएर कृष्ण भावनामा प्रवेश गर्छन्। जब तिनको आर्थिक अवस्थामा केही सुधार आउँछ, उनीहरू यो मार्ग छाडेर फेरि आफ्नो पुरानै बाटामा लाग्छन्। केवल श्रद्धाले मात्रै कृष्ण भावनामा प्रगति गर्न सकिन्छ। जहाँसम्म श्रद्धाको विकासको कुरा छ, भक्ति साहित्यको राम्रो अध्ययन गरेको व्यक्तिमा मात्र यो सम्भव छ। भक्ति साहित्यमा निपुण भएको व्यक्ति दृढ श्रद्धालु हुन्छ र त्यस्तो व्यक्ति नै कृष्ण भावनामा प्रथम श्रेणीको कहलाउँछ। भक्ति शास्त्रको ज्ञान नभएका व्यक्ति दोस्रो दर्जामा हुन्छ, तर कृष्ण भक्ति नै सर्वश्रेष्ठ मार्ग हो भन्ने विश्वास तिनीहरूमा स्वतः पैदा हुन्छ र तिनीहरू यो मार्गमा आउँछ। यसरी हेर्दा यिनीहरू तेस्रो दर्जाका व्यक्तिहरूभन्दा श्रेष्ठ देखिन्छन्। तेस्रा दर्जाका व्यक्तिमा न त श्रद्धा नै हुन्छ न त शास्त्र ज्ञान। तिनीहरू त सङ्गतले गर्दा र सजिलाका कारणले गर्दा यसमा लागेका हुन्छन्। त्यसैले तृतीय श्रेणीका व्यक्तिहरू कृष्ण भावनाबाट च्युत हुने बढी सम्भावना हुन्छ, तर द्वितीय श्रेणीका व्यक्तिहरू च्युत हुँदैनन्। प्रथम कोटिका व्यक्तिहरू र कृष्ण भावनाबाट च्युत हुने प्रश्न उठ्दैन। प्रथम कोटिका व्यक्तिले भक्तिमा प्रगति पनि गर्छन् र अन्तमा त्यसको अभिष्ट फल पनि प्राप्त गर्दछ। जहाँसम्म तेस्रो दर्जाका व्यक्तिहरूको कुरा छ, तिनीहरूमा कृष्ण भक्ति धेरै राम्रो कुरो हो भन्ने विश्वास त हुन्छ, तर तिनले भगवत गीता, श्रीमद् भागवत जस्ता शास्त्रहरू मार्फत कृष्ण सम्बन्धी पर्याप्त ज्ञान पाएका हुँदैनन्। कहिलेकाहीँ कृष्ण भावनामा लागेका यी तेस्रा दर्जाका व्यक्तिहरू कर्मयोग र ज्ञान योगतिर प्रवृत्त भएको पनि देखिन्छ र कहिलेकाहीँ तिनीहरू विचलित पनि हुन्छन्, तर ज्ञान योग र कर्मयोगको प्रभाव नष्ट हुनासाथ तिनीहरू दोस्रो दर्जा वा पहिलो दर्जाका कृष्ण भक्त बन्न पुग्छन्। कृष्ण प्रतिको श्रद्धा पनि 3 कोटिमा विभाजित छ। यसको चर्चा श्रीमद् भागवतमा पाइन्छ। पहिलो कोटि, दोस्रो कोटि र तेस्रो कोटिको आस्तिकताको व्याख्या श्रीमद् भागवतको एकादश स्कन्धमा गरिएको छ। कृष्णका बारेमा सुनेर पनि र भक्ति योगको श्रेष्ठतालाई बुझेर पनि जसका हृदयमा त्यसप्रति श्रद्धा उत्पन्न हुँदैन र जसले यस्ता कुरालाई केवल प्रशंसा मात्रै हो भन्छन्, त्यस्ता व्यक्तिहरू भक्तिमा लागेका भए पनि आफ्नो बाटो पहिल्याउन निकै गाह्रो हुन्छ। त्यस्ता व्यक्तिको पूर्णता पाउने आशा निकै कम्ती हुन्छ। अतः भक्ति मार्गमा जानका लागि श्रद्धा नै अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो अनुवाद फेरि एकचोटि पढ्छु। हे परन्तप अर्जुन, भक्ति योगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई फेला नपारी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्। एकदम इन्ट्रेस्टिङ श्लोक छ हैन। इन्ट्रेस्टिङ श्लोक छ। कस्तो कस्तो व्यक्तिले चाहिँ भगवान श्री कृष्णलाई प्राप्त गर्न सक्दैन भन्ने कुरा आउँछ। सबभन्दा पहिला त हैन, भगवानले भन्नुहुन्छ कि, भगवानले अगाडिको श्लोकहरूमा भन्नुहुन्छ कि
होइन, तिमी म प्रति ईर्ष्या नगर्नु, होइन। अर्जुनको उदाहरण लिएर भन्नुहुन्छ, तिमी मेरो साथी हो, मित्र हो, सुहृद हो, र तिमीमा म प्रतिको कुनै पनि ईर्ष्या छैन, होइन। त्यही भएर म तिमीलाई यो परम ज्ञान बताउन जाँदैछु भन्नुहुन्छ। सो यो, होइन, परम गोपनीयता, होइन, एकदम कन्फिडेन्सियल नलेज भन्ने कुरा आउँछ। यो कन्फिडेन्सियल नलेज भन्ने कुरामा चाहिँ, होइन, मैले अस्ति नै पनि भने, यो बुकमा त यो जसले पनि पढ्न सक्छ, होइन। भगवद् गीताको तपाईँको इन्फर्मेसनहरू त गोपनीय त छैन, होइन, एक किसिमले फिजिकल लेभलमा हेर्ने हो भने। तर यसको गहिराई त, होइन, एकदम गहिराई, र यसको जुन भनौँ न, जुन रियल एसेन्स, होइन, सार, यो सार चाहिँ बुझ्न एकदम गाह्रो छ। यो सार बुझ्नको लागि, होइन, हामीलाई कृपा चाहिन्छ। कि भगवानको कृपा चाहिन्छ, कि भगवानको प्रतिनिधिहरूको कृपा चाहिन्छ। त यो जुन गोपनीय ज्ञान, होइन, जस्तै 11औं स्कन्दको कुरा गरौँ। 11औं स्कन्दमा गएर भगवान् श्री कृष्णले अर्जुनलाई आफ्नो विराट रूप देखाउन चाहनुहुन्छ। सो यो विराट रूप देखाउने बेलामा, होइन, भगवान् श्री कृष्णले अर्जुनलाई के गर्नुहुन्छ, दिव्य चक्षु, होइन, एउटा ट्रान्सेन्डेन्टल दृष्टि, होइन, एउटा भिजन उहाँले दिनुहुन्छ। तब मात्रै त्यो विराट रूप उहाँले देख्न सक्नुहुन्छ। त्यो लडाइँमा त्यत्रो लाखौँ करोडौँ मान्छेहरू आएर बसेका छन्, उभिएका छन् लडाइँ गर्नको लागि, तीमध्ये कसैले पनि विराट रूप देख्नुहुन्न, किनभने दिव्य चक्षु छैन, होइन। सो त्यस्तै गरिकन यो भगवद् गीताको यो जुन टपिक्सहरू छ, एकदम कन्फिडेन्सियल टपिक्सहरू छ, यो टपिकहरू बुझ्नको लागि पनि हामीहरूलाई दिव्य चक्षु चाहिन्छ, होइन। त्यो दिव्य चक्षु भगवानको अथवा भगवानको भक्तहरूको कृपाले मात्रै प्राप्त गर्न सकिन्छ। तब मात्र हामीले बुझ्न सकिन्छ। नत्र भने हामीहरू के हुन्छौँ त, होइन, फेरि भगवान् कृष्ण अगाडि आएको जस्तो हुन्छ, फेरि फुत्किहाल्छ। त यो श्लोकमा यही बताउँदै हुनुहुन्छ। र यहाँ प्रभुपादले फर्स्टमै ड्याङ्गै दिनुभयो। उहाँले के भन्नुहुन्छ, श्रद्धाविहीन व्यक्तिले भक्ति योग प्राप्त गर्न सक्दैन। यही नै यो श्लोकको तात्पर्य हो, होइन, श्रद्धाविहीन। न म पनि कहिलेकाहीँ सोचिरहेको हुन्छु, होइन, हामी यत्रो कोसिस गर्दा गर्दै पनि भगवान् श्री कृष्ण हामीलाई किन प्राप्त हुँदैन त, होइन, भनेर म धेरै सोचिरहेको हुन्छु, होइन। र सोचिरहेको बेलामा शास्त्रमा आधारित गरेर एउटा कुरा के दिमागमा आउँछ भन्दाखेरि, भगवान् श्री कृष्णको जुन स्ट्यान्डर्ड छ, जुन उहाँको जुन एक्जिस्टेन्सको जुन वास्तविकता छ, त्यो हाम्रो जुन अहिले हामी जुन एक्जिबिट गर्छौँ, हाम्रो जुन चेतनाको लेभल छ, त्यो चेतनाको लेभलभन्दा कैयौँ करोडौँ गुणा, होइन, हाई स्ट्यान्डर्डमा छ, माथि छ। सो भगवान् श्री कृष्ण यो होइन कि भगवान् श्री कृष्ण हामीहरू भगवान् कहाँ फर्कियोस्, भगवानको सेवामा जाओस्, भगवानको सङ्गत हामीले पाओस् भन्ने नचाहने होइन भगवान्, होइन। जति हामी आतुर छौँ भगवानको सङ्गत पाउनको लागि, त्योभन्दा बढी भगवान् आतुर हुनुहुन्छ, होइन। तर हामी त्यो भगवान् जुन लेभलमा हुनुहुन्छ, जुन स्ट्यान्डर्डमा हुनुहुन्छ, त्यो स्ट्यान्डर्डमा हामी पुगिसकेका छैनौँ। र इन केस अहिले हामीले भनौँ न, बाई चान्स हामीले भगवानकै धाममा हामी जान पायौँ भने पनि त्यहाँ त एक त त्यहाँ गएर बोर हुन्छ, होइन। एक त मान्छेहरूले हेर्नुहोस् न, यहीँ अब यहीँ हाम्रो भौतिक चेतना भएको कतिजना मान्छेहरूले कति प्रश्नहरू गर्छौँ। हामी गोलोक गएर के गर्ने, थाहा नै छैन हामीलाई, होइन, कुनै आइडिया नै छैन हामीले कस्तो किसिमको शरीर प्राप्त गर्छौँ, होइन। शरीर छ कि छैन, आत्मा मात्रै हो कि, कस्तो ठाउँ हो, फिजिकल लोकेसन हो कि, होइन, हाम्रो कल्पनाको ठाउँ हो कि, होइन। वी हेभ नो आइडिया, नो इन्फर्मेसन। त्यही भएर कतिजनाले सोध्छ गोलोक गएर के गर्ने, आइडिया छैन, होइन। मतलब त्यहाँ भगवानको भनौँ न अन्तरङ्ग शक्तिहरू, राधा रानीहरू, नन्द महाराजहरू, गोपीहरू, होइन, दिनरात त्यहाँ पुरै, होइन, भगवानको सेवामा संलग्न हुन्छ, होइन। भक्तिसिद्धान्त सरस्वती ठाकुरले त यतिसम्म पनि भन्नुभयो कि भगवानको लीलाहरूको मात्र यदि हामीले न्युज पेपर मात्र निकाल्ने हो भने यो संसारमा जति पनि रुखहरू छन्, एकै दिनमा त्यो रुखहरू सबै सखाप हुन्छ, यति लीलाहरू यति भइरहेको छ कि, यति भगवानको भनौँ न सेवाहरू भइरहेको छ कि, त्यो सबै लीलाहरू, होइन, यदि हामीले प्रिन्ट गर्ने हो भने यही भौतिक संसारमा त के भइरहेछ, यो कोरोना भाइरस बस खस्यो, ऊ खस्यो, यो त केही पनि होइन न्युजहरू, होइन। फलानु नेतालाई गाली गर्यो, यो त केही पनि होइन। त जुन गोलोक वृन्दावनको वैकुण्ठको जुन न्युज छ, भगवानको लीलाहरूको न्युज यदि हामीले छाप्ने हो भने, होइन, त्यो सम्भव नै छैन। शेषनाग 1000वटा टाउको हुन्छ शेषनागको,
हजारवटा टाउकोले अनन्तकालदेखि भगवानको लीलाहरू बोलिरहेको छ। एउटा टाउकोले बोलेको लीला अर्को टाउकोले बोल्दैन, एउटा टाउकोले बोलेको लीला उसले फेरि रिपिट गर्दैन, र अनन्तकालदेखि यो लीलाहरू चलिरहेछ। यो 1000 टाउकोले भगवानको लीलाहरू बताइराख्नु भएको छ, र आजसम्म त्यो लीलाहरू सकेको छैन। होइन, ब्रह्माजी के भन्नुहुन्छ, म यो संसारको, होइन, संसारमा यो सृष्टिमा ब्रह्माण्डमा कतिवटा बालुवाको कणहरू छ, म त्यो गर्न सक्छु। म यो सृष्टिमा कतिवटा रुख छ त्यसको पातहरू गर्न सक्छु, तर भगवानको लीलाहरू कतिवटा छन् म गर्न सक्दिनँ भन्नुहुन्छ। मलाई थाहा नै छैन, अनन्त छन्, अनन्त। होइन, सो यस्तो किसिमले चाहिँ भगवानको लीलाहरू भइरहेछ, तर हामीलाई आइडिया नै छैन। होइन, हामीलाई आइडिया नै छैन। हामीसँग जति पनि स्क्रिप्चर्सहरू छन् भगवानको बारेमा बताउनुहुन्छ, जति पनि हाम्रो श्रुति स्मृतिहरू छन्, होइन, आचार्यहरूले रच्नु भएको जुन ग्रन्थहरू छन्, त्यो ग्रन्थमा त केही विशेष लीलाहरू मात्रै त्यसमा उल्लेखित छन्। होइन, विशेष लीलाहरू मात्रै उल्लेखित छन्। होइन, र साँच्चै के भन्यो भने अर्को ब्रह्माण्डमा के भइरहेछ भन्ने कुरो हामीलाई थाहा पनि छैन। होइन, त्यो इन्फर्मेसन हामीसँग पनि छैन। होइन, यदि तपाईँलाई त्यो इन्फर्मेसन थाहा पाउनु मन छ भने तपाईँ शुद्ध हुनुहोस्, नारद मुनि बन्नुहोस्। होइन, नारद मुनि बनेपछि तपाईँ सेलेस्टियल पर्सन, तपाईँ कुनै पनि लोकमा जान सक्नुहुन्छ, कुनै पनि ब्रह्माण्डमा जान सक्नुहुन्छ, वैकुण्ठ, होइन, भौतिक संसार वैकुण्ठको कुनै पनि लोकमा जान सक्नुहुन्छ। त्यो गरेर, होइन, हामी ट्राभल गर्न सक्छौँ। त्यो प्रभुपादले एउटा बुक लेख्नुभएको छ, इजी जर्नी टु अनदर प्लानेट्स। होइन, त्यो रकेट सुट, होइन, सटलहरू, स्पेस सटलहरू हामीलाई केही पनि चाहिँदैन। होइन, हामीलाई के चाहिन्छ, चेतनाको विकास गर्नुपर्छ। होइन, चेतनाको विकास भनेको के हो भन्दाखेरि त्यो त्यो लोकको, त्यो ब्रह्माण्डको, त्यो लोकको, त्यो वैकुण्ठको, होइन, लेभलको हाम्रो चेतना चाहिन्छ। त्यो चेतना भइसकेपछि मात्रै, होइन, हामीहरू त्यो लोकमा जान सक्छौँ। तर हेर्नुहोस् न, हामी यो मनुष्य चेतना एउटा जनावरको जस्तो, होइन, आहार निद्रा भय मैथुन मात्र यो 4वटा एक्टिभिटी गरेको छ। यो 4वटा एक्टिभिटी गरेर त्यो एक्टिभिटी गर्दा गर्दै हामीहरू, होइन, वैकुण्ठ जान्छौँ, यो जान्छौँ, उ गर्छौँ, रकेट बनाउँछौँ, पुष्पक विमान जस्तो बनाउँछौँ भनेर हामी ट्राई गरिरहेछौँ। होइन, त प्रभुपादको लेक्चर सुनिरहेको थिएँ, त्यसमा भन्नुहुन्छ, होइन, इभन माइन्डको स्पिडमा, मनको स्पिडमा तपाईँ लाखौँ वर्ष तपाईँ ट्राभल गर्नुहोस्, गोलोक पुग्न सक्नुहुन्न तपाईँ। होइन, त गोलोक पुग्नको लागि एउटा सजिलो काम के हो भन्दाखेरि, होइन, हाम्रो सबभन्दा राम्रो नै हामी के गर्न सकिन्छ, होइन, यो शरीरको, होइन, शरीरमा बसेर हाम्रो जुन, होइन, चेतना छ, आत्माको चेतना छ, त्यो चेतनालाई हामीले बढाउँदै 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 शुद्ध गर्दै जानु पर्यो। होइन, त जब जब चित्त शुद्ध हुन्छ, होइन, चेतना हाम्रो शुद्ध हुन्छ, त्यो बेलामा हामीले चाहिँ भगवत भक्ति प्राप्त गर्न सक्छौँ, ट्राभल गर्न सक्छौँ। सो त्यसको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि यहाँ प्रभुपादले भन्नुहुन्छ, होइन, श्रद्धा। होइन, हाम्रो 9 लेभल्स अफ भक्तिको कुरा आउँछ। त्यसमा विश्वनाथ चक्रवर्ती ठाकुरले पनि राम्रो व्याख्या गरेर माधुर्य कदम्बिनी भन्ने किताब लेख्नुभएको छ। त्यो किताबमा पनि उहाँले 9 लेभल्स अफ भक्तिको कुरा गर्नुहुन्छ। होइन, सो यसमा के छ, श्रद्धा। होइन, सबैभन्दा पहिलो स्टेज, भक्तिको पहिलो स्टेज के हो, श्रद्धा। होइन, श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, निष्ठा, रुचि, आसक्ति, भाव अनि प्रेम। त यसरी यो 9वटा लेभलहरूको, होइन, भक्तिहरू गर्न सकिन्छ। र त्यसमा चाहिँ कसरी थियो माइक चाहिँ युज गरेर छैन, होइन, सो होइन, 9 लेभल्स अफ भक्तिको कुरा आउँछ। 9 लेभल अफ भक्तिमा, होइन, श्रद्धा सबैभन्दा पहिलो चिज हुन्छ, श्रद्धा। तर यसमा के भनिएको छ भन्दाखेरि जुन यो किसिमको जुन सुरुमा आउने जुन हामीले जुन श्रद्धा छ, त्यो श्रद्धा एकदम माइन्युट लेभलमा, एकदम कम मात्रामा मात्र त्यो श्रद्धा हुन्छ। होइन, एकदम कम मात्रामा श्रद्धा हुन्छ, र त्यो श्रद्धाले गर्दाखेरि चाहिँ, होइन, हामी भक्तिमा आउँछौँ। तर त्यो जुन एकदम कमसल खालको, भनौँ न, एकदम कमसल खालको कम मात्राको जुन श्रद्धा छ, त्यसले हामीलाई भक्तिमा अगाडि बढ्नको लागि पुग्दैन। त्यही भएर त्यो श्रद्धालाई हामीले बढाउनु पर्ने हुन्छ। होइन, र भगवान्ले पनि के भन्नुभएको छ, श्रद्धा अनुसारी भक्ति अधिकारी। होइन, त जति श्रद्धा हाम्रो बलियो हुँदै जान्छ, त्यति हाम्रो भक्तिमा पनि, होइन, हाम्रो जुन एडभान्समेन्ट पनि बलियो हुँदै जान्छ, राम्रो हुँदै जान्छ, भक्तिमा चाहिँ हामी निपुण हुँदै जान्छौँ। त्यही भएर यो श्रद्धा बढाउन एकदम जरुरी छ।
तर जुन जुन यो सुरुको श्रद्धाको कुरा गर्दा चाहिँ एकदम माइन्युट लेभलमा हुन्छ। भगवान् श्रीकृष्ण छ कि होइन, भक्तहरूलाई हेर्छ, भक्तहरू कस्तो खुसी आनन्द देख्छ होइन, त्यो खुसी आनन्द देखेकोले न केही छ कि मैले केही मिस गरेर आएको छु कि होइन, यस्तो किसिमको जुन होइन जुन भावनाहरू आउँछ त्यो सुरुको श्रद्धा हो। तर यो श्रद्धाले पुग्दैन। अनि यहाँ प्रभुपाद के भन्नुहुन्छ, भक्तहरूको सङ्गले श्रद्धा उत्पन्न हुन्छ भनेको मतलब पहिला श्रद्धा हुन्छ भगवान् छ कि, यो संसारभन्दा बेग्लै अरू केही चिज छ कि होइन, यो क्वेसनहरू सबै यहाँ देख्छ मैले। अनि अर्को बरु अरू केही एनोनिमस त्यस्तो आयो भने चाहिँ पठाउनु, स्क्रोल गर्दै हेर्छु मैले। सो जुन होइन जुन जुन सुरुको श्रद्धा छ त्यो नपुग्ने भएकोले गर्दाखेरि श्रद्धा पछिको स्टेप के हुन्छ होइन, पहिला श्रद्धा आउँछ त्यसपछि साधुसङ्ग होइन, त्यो श्रद्धालाई बढाउनको लागि अनि सेकेन्ड स्टेजमा हामीले के गर्नुपर्छ, साधुसङ्ग गर्नुपर्छ होइन। अब साधुसङ्गले के गराउँछ होइन, साधुहरूको सङ्गतमा के गराउँछ, भजन क्रिया होइन। भजन क्रिया भनेको भजन गाउने मात्रै होइन होइन, भगवान्सँग रिलेटेड कुनै पनि चिज गर्नु, गाउनु, खानु, पकाउनु होइन, सफा गर्नु अथवा पूजा गर्नु या कुनै पनि चिज गर्नलाई भजन भन्छ होइन। त भजन क्रिया एक्टिभिटीहरू जुन भगवान्सँग रिलेटेड एक्टिभिटीहरू चाहिँ होइन भगवान्ले भक्तहरूले गराउनुहुन्छ होइन। सो प्रभुपादले यहाँ त्यही भन्नुहुन्छ, भक्तहरूको सङ्गतले श्रद्धा उत्पन्न हुन्छ भनेको मतलब जुन त्यो सुरुको जुन फर्म नभइसकेको होइन, निश्चय नभएको जुन श्रद्धा छ त्यो श्रद्धा अब बलियो बलियो हुँदै जान्छ, बलियो बलियो हुँदै जान्छ न। सो तर यहाँ कुरा के आउँछ भन्दाखेरि अधिकांश व्यक्तिहरूको होइन भाग्य खोट्टा हुन्छ, मतलब भाग्य धेरै हुँदैन र अभागी भएको कारणले गर्दाखेरि के हुन्छ, त्यो श्रद्धा फस्टाउने मौकै पाउँदैन होइन, श्रद्धा फस्टाउने मौकै पाउँदैन र उसले भक्तहरूको सङ्गतमा बसेर पनि होइन, भक्तहरूको सङ्गतमा बसेर पनि होइन उसले यो जुन भक्तिको जुन मार्ग छ त्यो भक्तिको मार्गमा उसको इच्छा नै हुँदैन, भक्तिको मार्गमा इच्छा नै हुँदैन। सो यहाँ प्रभुपाद बताउँदै हुनुहुन्छ कि हाम्रो पनि कतिपय एक्सपिरियन्स छ इस्कन एज एन अर्गनाइजेसन होइन, जुन चाहिँ एउटा शुद्ध भक्त बनाउने जुन उद्देश्य लिएर हिँडेको छ, त्यो उद्देश्य लिएर हिँडेको जुन अर्गनाइजेसनमा कतिपय मान्छेहरू आउँछ जुन चाहिँ बेग्लै उद्देश्य होइन, भित्र मनभित्र जुन उद्देश्य छ, जुन मोटिभ छ होइन, उहाँहरूको जुन किसिमको विचार छ त्यो अलग्गै किसिमको विचार लिएर आएको हुन्छ, जुन कृष्ण कन्सियसनेस विचार हुँदैन उनीहरूको होइन। जुन भनौँ न भगवान् श्रीकृष्णलाई म कसरी आनन्द दिउँ, म कसरी सेवा गरौँ, भगवान् श्रीकृष्णको भक्तहरूलाई म कसरी सेवा गरौँ भन्ने उसको उद्देश्य हुँदैन, उसको उद्देश्य अर्कै खालको हुन्छ होइन, पैसा कमाउने हुन्छ या कोही अल्छी हुन्छ। हेर्नुहोस् न, साँच्चै के भन्ने हो भने कृष्ण भावनामृत जुन प्रोसेस छ यो गजबको प्रोसेस छ होइन, अल्छीहरूको लागि त एकदम बेस्ट छ होइन। जस्तै उदाहरणको लागि तपाईँलाई कसैले कोही गृहस्थले घरमा खाना बोलाउँछ, खाना फ्री, फेरि हेर्नुहोस् न भगवान्लाई चढाएको प्रसाद जुन हुन्छ बेस्ट हुन्छ, किनभने भगवान्लाई चढाएको प्रसाद एकदम मिठो मिठो खानिदिन्छ र मिठो मिठो खाना खाइसकेपछि तपाईँलाई के गर्छ, त्यसपछि दक्षिणा पनि दिनुहुन्छ होइन, दक्षिणा पनि दिनुहुन्छ। सो एउटा प्रपर मोटिभ नभएको मान्छे होइन, भगवान्को भक्ति नचाहने मान्छे होइन यो संस्थामा आइपुग्यो, यस्तो ठाउँमा आइपुग्यो भने त उसलाई त के चाह्यो होइन, 16मा 17 भन्छ नि होइन, एकदम अहो होइन, मेहनतै नगरिकन बसी बसी खान पनि पाउने, उल्टो पैसा पनि दिने, अनि प्रभु भनेर पनि बोलाउने, अझ मास्टर भनेर पनि बोलाउने। सो यो किसिमको चिजहरू हुन्छ ओके होइन। एउटा पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो व्यक्तिले त आहा मैले संसारलाई दुनियाँलाई ठगेँ, मैले कति सजिलो बाटो भेटेँ भनेर उसले सोच्न सक्छ होइन। तर अन्तिममा होइन, अन्त्यमा गएर उसको जुन परम लक्ष्य उसले प्राप्त गर्ने होइन, परम जो उसले उद्देश्य उसले प्राप्त गर्नुपर्ने हो भगवान्को भक्ति, भगवान्को सेवा, त्यो चाहिँ उसले प्राप्त गर्न सक्दैन होइन। त्यही भएर भगवान्को भक्ति होइन त्यति सस्तो चिज होइन होइन, त्यति सस्तो चिज होइन कि होइन जो कसैले पनि यसलाई प्राप्त गर्न सक्छ होइन। मनुष्यानाम सहस्रेषु होइन, यसमा के भनेको छ यो श्लोकमा भन्दाखेरि करोडौँ मान्छेहरू, लाखौँ मान्छेहरू होइन आध्यात्मिक ज्ञानतिर आकर्षित हुन्छ, तिनीहरूमध्ये 1-2 जना मात्रै होइन त्यसमा आकर्षित हुन्छ र त्यसलाई वास्तविकमा बुझ्न सक्छ। र त्यस्तै अलिअलि बुझेको करोडौँ मान्छेहरू मध्येमा 2-4 जना भगवान्को भक्तिमा आकर्षित हुन्छ
र यस्तो भगवानको भक्तिमा होइन आकर्षित भएको करोडौँहरूमध्ये 1-2जनाले मात्र भगवानलाई बुझ्न सक्छ, भगवान प्राप्त गर्न सक्छ। सो यो एकदम रेयर होइन, एकदमै दुर्लभ होइन, दुर्लभ चिज हो होइन। त्यही भएर भक्तहरूको जुन दर्शन छ, भक्तहरूको जुन एसोसिएसन छ, सङ्घ छ, यो एकदम रेयर हुन्छ। र यदि तपाईँले कोही राम्रो भक्त, असल भक्त, जसको मोटिभ होइन, जसको जुन उद्देश्य छ भगवानको सेवा, भक्तहरूको सेवा छ, त्यस्तो भक्तहरूको त हजुरले चरण समात्नुपर्छ। शुद्ध भगत चरण रेणु भजन अनुकूल न। सो एउटा शुद्ध भक्तको चरण रेणु होइन, भगवानको शुद्ध भक्त तपाईँले भेटाउनु भयो भने उसको चरण हामीले समात्नुपर्छ। जस्तै श्रील प्रभुपाद होइन, श्रील प्रभुपाद हामीले हेर्नु भने होइन शुद्ध भक्त हुनुहुन्छ। हेर्नुहोस् न होइन, 69 वर्षको उमेरमा उहाँ अमेरिका जानुभयो। त्यो पनि कुन ठाउँ छोडेर? वृन्दावन छोडेर। अहिले हेर्नुहोस् न, इस्कनमै पनि होइन अधिकांश भक्तहरू कहाँ जान खोजिरहेछन्? वृन्दावन जान खोजिरहेछन् होइन। अनि किन वृन्दावन गयौँ र वृन्दावनमा गएर यदि हाम्रो बास भयो भने वृन्दावनमा शरीर छोड्यो भने गोलोक जान पाइन्छ भन्ने होइन उहाँहरूको भावना छ। तर यहाँ श्रील प्रभुपाद हेर्नुहोस् न, वृन्दावनमा होइन मजाले होइन राधा दामोदर मन्दिरमा उहाँले होइन किचन र कोठा पनि पाइसकेको होइन, सन्यासी, उहाँलाई खान बस्नको लागि केही पनि प्रब्लम नै थिएन, समस्यै थिएन होइन। भगवानको भक्ति गर्नलाई उहाँलाई केही समस्या थिएन वृन्दावनमा। त्यस्तो व्यक्ति होइन हामी जस्तो बद्ध जीवहरूको कल्याणको लागि उहाँको गुरुको आदेश अनुसार होइन, तिमी पश्चिममा गएर इङ्ग्लिसमा तिमीले बुक ट्रान्सलेट गरेर प्रचार गर, वेन एभर यु हेभ मनी यु प्रिन्ट बुक्स। यो आदेशको पालन गर्नको लागि प्रभुपाद कहाँ जानुहुन्छ? अमेरिका जानुहुन्छ। त प्रभुपाद हेर्नुहोस् न, गुरुनिष्ठा कतिको जरुरी छ प्रभुपाद होइन। एकचोटि प्रभुपाद राधा दामोदर मन्दिरमा उहाँ बसिराख्नु भएको थियो, उहाँलाई ज्वरो आएको थियो होइन। र ज्वरो आएको बेलामा एकदम होइन, अब त्यो राधा दामोदर मन्दिर तपाईँले हेर्नुभयो भने वृन्दावनको फेरि क्लाइमेट पनि एक्सट्रिम छ, गर्मीमा एकदम गर्मी, जाडोमा एकदम जाडो। सो यो जाडोको महिनामा प्रभुपादलाई ज्वरो आइरहेको हुन्छ र प्रभुपाद चाहिँ आफ्नो कोठामा सुतिराख्नु भएको थियो होइन। र सुतिराख्नु भएको र उहाँको एकजना साथी आउनुहुन्छ उहाँलाई भेट्नलाई। आउँदाखेरि त प्रभुपाद एकदम यस्तो कुप्रो परेर एकदम गरेर थरथर कापेर सुतिराख्नु भएको, डल्लो परेर। र उहाँले आएर भन्नुहुन्छ प्रभुपाद होइन त्यो बेला अभयचरण के भक्तिवेदान्त स्वामी, हजुरले किन कम्बल नकिन्नु भएको? हेर्नुहोस् त यस्तो चिसो भइरहेको छ, तपाईँलाई ज्वरो पनि आइरहेको छ, एउटा कम्बल किन्नुहोस् न, कम्बल ल्याउनुहोस् न भन्दाखेरि प्रभुपादले के भन्नुहुन्छ होइन, मसँग पैसा त छ, तर मेरो गुरुले के आदेश दिनुभएको छ? वेन एभर यु हेभ मनी प्रिन्ट बुक्स होइन, किताब प्रिन्ट गर्नु र वितरण गर्नु। त्यही भएर यो जुन कम्बल किन्ने पैसा म किताबमा लगाउँछु होइन। यो मेरो ज्वरो ठिकै छ, मलाई केही समस्या छैन, यो आफै जान्छ। त सोच्नुहोस् त, प्रभुपादले यसरी खडा गर्नुभएको इस्कन हो यो होइन। प्रभुपादको यो भावबाट यो खडा भएको इस्कन होइन। र हामीहरू अहिले पनि देख्छौँ कि इस्कनमा पनि कति होइन गलत विचार भएको, गलत दृष्टि भएको, गलत उद्देश्य भएको मान्छेहरू आउँछन् र इस्कनको होइन भगवानको जुन सम्पत्ति छ त्यसलाई मिसयुज गर्न थाल्छन् होइन। र त्यस्तो व्यक्तिलाई के भनेको छ? ओके, भक्तिमा त आयो, मन्दिरमा त बसिरहेछ होइन, उसले कुनै पनि किसिमको सेवा गर्न चाहँदैन होइन। ऊ खालि मै खाउँ, मै लाउँ, सुख सब मै गर्नुहुन्छ, आफूलाई फेसिलिटी खोज्छ उसले होइन। र मन्दिरमा बसेर उसले होइन केही पनि सेवा पनि गर्दैन होइन। र उसको उद्देश्य अर्कै होइन। यहाँ प्रभुपादले के हुनुहुन्छ? पैसा कमाउने उद्देश्य होला, कोही अल्छी होला होइन। त यस्तो किसिमको उद्देश्य भएको मान्छेहरू आउँछन् र त्यस्तो मान्छेहरू होइन हेर्दाखेरि तिलक धोती लाएर त बसेका हुन्छन्, तर त्यस्ता मान्छेहरूलाई के भनेको छ? थर्ड क्लास डिभोटी होइन, तेस्रो श्रेणीको डिभोटीहरू भन्ने भन्छ, तेस्रो दर्जामा पर्छन् भनेर भनेको छ। र यस्तो तेस्रो दर्जामा पर्ने डिभोटीहरू अधिकांश हुन्छ होइन। माइन्ड नगर्नुहोस्, अस्ति मैले पनि एउटा स्टेटमेन्ट के बोलेँ भन्दाखेरि जुन हाम्रो इस्कन मन्दिर छ बुढा नीलकण्ठमा होइन, एउटा यो इस्कन मन्दिरमा होइन सयौँ भक्तहरू छन्, हजारौँ भक्तहरू छन् होइन। लाइफ मेम्बर, तपाईँको जपमाला होइन, माला जप गर्ने अथवा फेस्टिभलमा आउने डिभोटीहरू सबै राख्ने हो भने त तपाईँको 5-6 हजार कट्छ। त्यति शुभचिन्तक छ यो मन्दिरको होइन, आउनुहुन्छ। र त्यसमध्येमा होइन 200-300 भक्तहरू चाहिँ रेगुलर भक्त हुनुहुन्छ होइन, रेगुलर भक्त हुनुहुन्छ। तर
मन्दिरको लागि अथवा भगवानको लागि अथवा गुरुको लागि या भक्तहरूको लागि भनेर जीवन डेडिकेट गर्ने साँच्चीकै यो बुढानीकण्ठको मन्दिर चलाउने भक्तहरू 20 देखि 25 जनाभन्दा बढी छैन। साँच्चीकै डेडिकेटेड भक्तहरू होइन। र त्यही भएर हामीले चाहिँ यसबाट बुझ्न सक्छौँ होइन, यो तेस्रो श्रेणीको भक्तहरू चाहिँ धेरै हुन्छ होइन, अधिकांश मात्रामा हुन्छन् होइन, जसको चाहिँ उद्देश्य नै कृष्ण होइन, कृष्ण भक्ति हुँदैन होइन, उद्देश्य समा हो होइन, मेन्टल पिस होइन, यो संसारमा भक्ति गरेर म एकदम राम्रो व्यक्ति बन्ने होइन, प्रसिद्ध बन्ने होइन। कतिपय भक्तहरू मैले यस्तो पनि देखेको छु होइन, आउँछन् सिद्धान्त सिक्छन्, भगवानको सिद्धान्त शिक्षण होइन, प्रभुपादले दिनुभएको जुन यो फिलोसफीहरू प्रिन्सिपलहरू होइन हामी सिक्छौँ, यो फ्री छ होइन। तपाईँको भनौँ न अलिकति यसो कुर्ने हो भने त यो कि बुक स्पोन्सर गर्ने भक्तहरू पनि आइपुग्छन्, अनि बुक पनि फ्रीमा पाइन्छ अनि प्रसाद पनि फ्रीमा पाइन्छ। मैले एकजना होइन मेरो नजिकको भक्तलाई मैले सोधेको थिएँ, प्रभुजी तपाईँ कृष्ण कन्सियसनेसमा आउनुभएको कति भयो भने भन्दा, उहाँले 5 वर्ष भयो भने भन्नु, अनि तपाईँले हरेकचोटि आउनु हुँदाखेरि प्रसाद लिनुहुन्छ भने मन्दिरमा आउँछु प्रसाद लिन्छु। अनि मैले कति पैसा तिर्नु भएको छ तपाईँले, अहिलेसम्म कति डोनेसन दिनुभएको छ भनेर सोधेँ मैले। उहाँले के भन्नुभएको छ, 1 रुपियाँ पनि दिएको छैन, 1 रुपियाँ डोनेसन पनि दिएको छैन। तर गुड न्युज चाहिँ के भन्दाखेरि त्यो भक्तले आफ्नो श्रमदान दिनुभएको छ, आउनुहुन्छ पुरै साह्रै मेहनत गर्नुहुन्छ एकदमै होइन, आफूले जति आफ्नो शरीर बुद्धि मन होइन उहाँले जति सक्नुहुन्छ उहाँले त्यो सेवा गर्नुहुन्छ। तर हेर्नुहोस् न नगद चाहिँ फेरि दिएको छैन होइन। भनेको मतलब होइन कतिपय भक्तहरू त श्रमदान गरेर एकदम होइन, जति जो स्टुडेन्टहरू हुनुहुन्छ होइन, उहाँले होइन आफूले सके नसकेन भ्याइ नभ्याइकन आएर आफ्नो पढाइ होइन लाई एउटा मिनिमम उसमा राखेर उहाँहरूले आएर सेवाहरू पनि गर्नुहुन्छ, त्यस्तो भक्तहरू पनि छन्। र कतिपय भक्तहरूले चाहिँ सेवा गर्न सक्नुहुन्न होइन, जुन श्रमदान गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ आएर लक्ष्मी दान गरेर पनि उहाँहरूले मद्दत गर्नुभएको छ होइन, धेरै मात्रामा अथवा थोरै मात्रामा लक्ष्मी दान दिएर पनि सेवा गर्नुहुन्छ। तर अधिकांश भक्तहरू त्यस्तो छैन। अधिकांश भक्तहरू कस्तो छ, हरिबोल भक्तहरू आउनुहुन्छ, हरिबोल होइन, यो इस्कनबाट यो भगवानको भक्तिबाट मैले के फाइदा लिन सक्छु होइन, अमेरिका जान सक्छु कि युरोप जान सक्छु कि चन्द्रमा जान सक्छु कि स्वर्ग जान सक्छु कि होइन, अथवा फ्रीमा खान पाइन्छ कि होइन। यो गजबको सिस्टम हो यो। हामीले अब यो खास यो बताइराख्नुपर्ने चिज त होइन, तर गजब लाग्छ होइन, गजब लाग्छ। तर भनेको मतलब यो सबै सुनिसकेपछि होइन हामीले चिन्तन गर्नुपर्छ, म तेस्रो श्रेणीमा त परिनँ होइन, कतै म तेस्रो श्रेणीमा पर्ने भक्त त होइन होइन, किनभने तेस्रो श्रेणीमा म पर्छु भने त मलाई त घाटा भयो होइन, त अन्तिममा गएर मैले भगवान् त प्राप्त गर्दिनँ होइन। त्यही भएर हामी चाहिँ यो चिन्ताको विषय हो नि होइन। प्रभुपादले यो इन्फर्मेसन होइन कसैलाई गाली गर्नलाई दिएको होइन, म यो अहिले भक्तहरू नराम्रा छन् भनेर बताउनलाई बोलिरहेको होइन, तर यो चाहिँ हाम्रो चिन्तन गर्ने विषय हो। कतै म तेस्रो श्रेणीमा त परिनँ होइन, कतै म भगवानको भक्तिबाट टाढा भइरहेको छु कि मैले गरिरहेको चिज पुगिरहेको छैन कि होइन, यो चिन्तन गर्नुपर्ने एकदम विषय छ यो होइन, चिन्तन गर्नुपर्ने चाहिँ यो एकदम गहन विषय छ होइन। त्यही भएर हामी यो तेस्रो श्रेणीको जुन भक्तहरू प्रभुपादले भन्नुहुन्छ होइन, तेस्रो श्रेणीको यो 2टा चिजहरू भन्नुभएको छ प्रभुपादले। तेस्रो श्रेणीमा पर्नको लागि के गर्नुपर्छ, एउटा त हामीलाई सिद्धान्त थाहा छैन होइन, जुन ग्रन्थ शास्त्रहरू हामीले पढेकै छैन, र पढेको भए पनि त्यसको निचोड हामीले बुझेकै छैन होइन। हामीहरू अल्प ज्ञानी छौँ होइन, 2-4वटा क्लासमा 2-4वटा कुरा सुन्छौँ कसैले बताएको, अनि त्यो 2-4वटा कुरालाई लिएर हामी ढुवास दिएर हिँड्छौँ होइन। त तेस्रो श्रेणीको एउटा के अरे भन्दाखेरि उसको जुन भगवत ज्ञान होइन, भगवत भक्तिको ज्ञान उसलाई आउँदैन, थाहा छैन, अथवा कम मात्रामा एकदम अल्प थोरै मात्रामा मात्र उसलाई थाहा छ। भनेको मतलब उसले भगवान् श्रीकृष्ण हुनुहुन्छ, हामी सबै उहाँको सेवक हौँ भन्ने चिजमा ऊ विश्वस्त हुँदैन, उसलाई ज्ञानै पुगेको हुँदैन। र दोस्रो होइन, दोस्रो चाहिँ यहाँ के बताइएको छ भन्दाखेरि उसको श्रद्धा पनि छैन होइन, श्रद्धा पनि छैन, उसलाई भगवान् होइन श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरोमा श्रद्धा पनि छैन, र उसको भक्ति पनि छैन उसको होइन, भक्तिमय ज्ञान पनि छैन होइन। यहाँ के भनेको छ होइन,
तेस्रो दर्जाका व्यक्तिहरूभन्दा श्रेष्ठ देखिन्छ। तेस्रो दर्जाको व्यक्तिमा होइन यहाँ भन्नुभएको छ प्रभुपादले, तेस्रो दर्जाका व्यक्तिमा न त श्रद्धा नै हुन्छ न त शास्त्र ज्ञान, होइन श्रद्धा पनि छैन। अब श्रद्धा भए पनि ल ठिकै छ होइन, होइन अब भगवान् हुनुहुन्छ, म अज्ञानी छु, मैले नबुझेको होला, तर अरूहरूले त बताइरहेछन्, प्रभुपादले बताइरहेछन् होइन, यस्तो किसिमको श्रद्धा चाहिँ हुन्छ होइन। सो म पनि कृष्ण कन्सियसनेसमा आउँदाखेरि सुरुमा होइन श्रद्धा त थियो होइन, भगवान् श्रीकृष्ण हुनुहुन्छ, पत्रिप्रभु भेटिसकेपछि पत्रिप्रभुसँग म चर्चा गर्थेँ, बसेर घन्टौँसम्म कुरा गर्थेँ, गर्दै गएपछि म कन्भिन्स त भइसकेको थिएँ, हो यो पत्रिप्रभु भन्ने मान्छेले, भक्तले मलाई जे पनि दिनुहुन्छ यो सही दिनुहुन्छ, यो मान्छे चाहिँ खतरा मान्छे हो, दामी मान्छे हो भन्ने एउटा श्रद्धा चाहिँ थियो होइन। मैले प्रभुपाद पनि चिन्दिनँ थिएँ, भगवान् पनि चिन्दिनँ थिएँ, तर पत्रिप्रभुप्रति चाहिँ मेरो धेरै ठुलो श्रद्धा थियो र त्यो कारणले गर्दाखेरि चाहिँ होइन म आकर्षित भएँ, म होइन स्कनमा आकर्षित भएँ र पत्रिप्रभु असाध्यै मन पर्थ्यो होइन, मनपर्छ पनि, अहिले पनि मनपर्छ र पत्रिप्रभुले भनेको भरमा चाहिँ मैले फलो गर्थेँ, तर होइन भित्रदेखि हृदयले चाहिँ त्यसलाई एक्सेप्ट गरिसकेको थिएन होइन। म कृष्ण कन्सियसनेस आएको त्यस्तै 1-2 वर्षको समयमा होइन, 2 वर्ष भनौँ न, अनि त्यो समयमा बिचबिचमा प्रश्न पनि आउँथ्यो होइन, कतै कृष्ण छैन कि क्या हो होइन, भगवान् कृष्ण छैन कि क्या हो, यति गफ हान्दै हो क्या हो होइन। र एनिवे यो कृष्ण भए पनि नभए पनि यो कृष्ण कन्सियसनेस प्रोसेस चाहिँ एकदम दामी छ, यसले मान्छेलाई सुखी नै बनाउँछ, यसले शान्त बनाउँछ मान्छेलाई होइन। तर कृष्ण छैन कि क्या हो, यत्तिकै कुन चाहिँले गफ हान्दै क्या हो होइन, हामीलाई झुक्याउनलाई गफ हान्दै हो कि, यस्तो किसिमको एउटा फिलिङ आउँथ्यो। तर अलिकति बुद्धि भएको कारणले गर्दाखेरि होइन, अलिअलि शास्त्र पढेको कारणले गर्दाखेरि बुद्धिले के भनिहाल्थ्यो होइन, मनले चाहिँ त्यस्तो कुरा गर्थ्यो भने मेरो बुद्धिले चाहिँ के कुरा गर्थ्यो भने, ए अब त होइन प्रभुपादभन्दा ठुलो भइस होइन, अब त हाम्रो 6 गोस्वामीजभन्दा ठुलो भइस होइन, अब त व्यासदेवभन्दा ठुलो मान्छे भइस होइन, चैतन्य महाप्रभुभन्दा ठुलो ज्ञानी भइस होइन, कृष्ण छैन भन्ने त एकदम बुद्धिमान भइस त अब। त एक किसिमले भित्रदेखि एउटा के फिलिङ आउँथ्यो भन्दाखेरि, ए मैले आचार्यहरूलाई च्यालेन्ज गर्न सक्छु र होइन, डेफिनेटली सकिँदैन, डेफिनेटली छैन होइन, मसँग कति ज्ञान छ होइन, केही पनि ज्ञान छैन, यो भनौँ न एउटा कुनै कोठामा बस्छु भने त्यो भित्ताभन्दा उता पछाडि के भइरहेछ मलाई थाहा नै हुँदैन, भनौँ न एउटा मेरो आँखाको दृष्टि, मेरो कानले एउटा सर्टन डिस्टेन्ससम्म सोच्न सक्छ मेरो होइन। र त्यो मात्रै नभइकन मेरो सबैभन्दा लाइफको सबैभन्दा ठुलो अवरोध कहाँ छ भन्दाखेरि हामीलाई हाम्रो जुन शिक्षा दिएको छ, हामीलाई संस्कार दिएको छ बच्चा बेलादेखि होइन, पापहरू गर्नलाई, पाप र पुण्यको मात्रै ज्ञान छ हामीसँग, भक्तिको ज्ञानै छैन होइन। यसमा हाम्रो हुन त हाम्रो आमा बुवाको पनि दोष छैन, किनभने उहाँहरूले पनि त्यो पाउनु भएन, यो डिग्रेड हुँदै गयो होइन। जुन हाम्रो संस्कार संस्कृतिमा जुन वैष्णविजम, जुन सनातन धर्म भन्ने थियो त्यो होइन ध्वस्त हुँदै गयो। हेर्नुहोस् न, अब यो सनातन धर्म भनेर हाम्रो इन्डिया नेपालमा चाहिँ यो जगजगी थियो होइन, तर कति सय वर्षसम्म होइन मुस्लिमहरू आए नष्ट गर्न खोजे होइन, त्यसपछि कति सय वर्ष आए ब्रिटिसहरू आए, वेस्टर्नाइजेसन लिएर आए होइन। तैपनि अहिले जति बाँचिरहेछ, जति जुन हिन्दू भनेर हामीले बचाएर राखेका छौँ त्यो संस्कारहरू, त्यो धेरै डाइभर्टेड र यो के भन्छ डाइभर्टेड र यो के भन्छ डिजल्भ होइन, एकदम हल्का मात्रामा भइसक्यो, हामी कम्प्रोमाइज गर्न थालिसक्यो हामीले होइन, धेरै कुराहरू रीतिरिवाजको आधारमा गर्न थालिसक्यो, यसको पर्फेक्ट नलेज हामीसँग छैन होइन। त्यो कारणले गर्दाखेरि होइन हामीले भक्ति त बच्चा बेलादेखि सानै बेलादेखि त पाएनौँ हामीले होइन, अनि त्यो नपाएको कारणले गर्दाखेरि होइन हामीहरूले त्यो भनौँ न यो भक्ति साँच्चै पाउँदाखेरि पनि विभिन्न क्वेसनहरू आउँछ होइन। हेर्नुहोस् न, सूर्यले पृथ्वीले सूर्यलाई घुम्छ भन्ने हामीलाई सानैदेखि पढाएको होइन, हुन त हामीले पनि देखेको छैन होइन, तपाईँहरूमध्ये हामीमध्ये कोही साइन्टिस्टहरूले पनि देखेको छैन यो कुरो, किन यहाँ आइरहेछ त पाउँदाखेरि पनि विभिन्न क्वेसनहरू आउँछ है, हुन्छ। उहाँको फोनमा प्रब्लम, अस्ति ड्याडीले पनि त्यही एकछिन पछि आउँछ, यहाँ आइरहेछ ओके।
सो कोही कोही भक्तहरूले चाहिँ साउन्ड सुनेन भनेर कम्प्लेन गर्नुभयो र त्यही भएर चाहिँ जुन मैले माइक युज गरिरहेको छु त्यो माइक निकालिदिएँ होइन। अहिले सुन्छ कि सुन्दैन, यदि सुन्दैन भने तपाईँहरू कमेन्ट्समा लेख्नुहोस् होइन। यदि सुन्दैन भने, सुन्छ भने नो प्रब्लम, यु डोन्ट निड टु रियाक्ट। सुन्दैन भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट्समा लेख्नुहोस् सानो सुन्यो अथवा सुन्दैन भनेर। ओके, सो एनिवे, सो यो जुन हाम्रो ओके, सो हाम्रो भनौँ न सानो बेलादेखि हामीलाई यो जुन ज्ञान दिइएन होइन, नदिएको कारणले गर्दाखेरि होइन, हामीले वैदिक जुन प्रिन्सिपलहरू छ, मैले यो भन्दै थिएँ कि होइन पृथ्वीले सूर्यलाई घुम्छ भनेर होइन, यो हामीलाई सानो बेलादेखि हाम्रो दिमागमा ठोसिदिएको छ होइन। अब यसको प्रमाण त छैन होइन, यो पाएको छ छैन हामीलाई थाहा छैन होइन। हामीले यो मतलब साँच्चीकै यो भनौँ न यो इन्फर्मेसन रियल हो कि होइन थाहा छैन हामीलाई होइन, तर हामीलाई यो कन्सेप्ट चाहिँ हामीलाई दिइसकेको छ। र जब हामीले भनौँ न बाई फर्चुन, हाम्रो भाग्यले गर्दाखेरि अथवा कसैको कृपाले गर्दाखेरि जब हामीले वैदिक इन्फर्मेसनहरू हामीले प्राप्त गर्ने मौका पायौँ, त्यो बेलामा के भन्छ, होइन होइन सूर्यले पृथ्वीलाई घुम्छ है भनेर भन्दाखेरि हो र कसरी, किन होइन, हामी हजारवटा क्वेसन गर्छौँ होइन। तर पृथ्वीले सूर्यलाई घुम्छ भन्दाखेरि चाहिँ हाम्रो क्वेसन आउँदैन केही पनि, त्यसलाई चाहिँ हामीले स्वीकार गर्छौँ होइन। एटमको कन्सेप्टहरू अनि कसले देखेको छ एटम, कसैले पनि देखेको छैन, इट्स अ हाइपोथेसिस होइन। अनि त्यो हाइपोथेसिसको अन्दाजमा दुई चारवटा कुराहरू मिलेको छ होइन। अनि मिलेको कारणले गर्दाखेरि होइन विभिन्न इलेक्ट्रोनिक्सहरू आयो, त्यसपछि आएको कारणले गर्दाखेरि यो हो त होला नि त भनेर होइन हामीले विचार गर्न सक्छौँ। तर इभन इलेक्ट्रिसिटीकै कुरा गर्ने हो भने पनि कन्भेन्सनल करेन्ट भन्ने छ होइन। पहिला पहिला चाहिँ के भन्ठान्थ्यो, पोजिटिभबाट नेगेटिभमा जान्छ भन्ने होइन, जुन कन्भेन्सनल थ्योरी थियो। त्यसबाट पनि कति चिजहरू बनायो उनीहरूले, चलेकै थियो होइन। तर पछि आएर थाहा पायो कि नेगेटिभबाट पोजिटिभतिर जान्छ इलेक्ट्रिसिटी होइन। सो यस्तो किसिमले चाहिँ जुन कन्भेन्सनल करेन्टहरू यिनीहरू होइन, सो विभिन्न यो चिजहरूको होइन अहिले चर्चाहरू भइरहेछ। सो मैले भन्न खोजेको के भन्दाखेरि होइन, हामीलाई यो सानै बेलादेखि हामीलाई यो ज्ञान दिइएको थियो भने होइन, जस्तै उदाहरणको लागि जो गुरुकुलमा हुर्किन्छन् होइन, उनीहरूलाई त यो सजिलो छ होइन। जस्तै म मायापुरमा एउटा क्लासमा बसिरहेको थिएँ र क्लासमा बसिरहेको बेलामा यहीँ होइन कसमस, वैदिक कस्मोलोजीको कुरा आउँथ्यो होइन, यो ब्रह्माण्डको सृष्टिको बारेमा होइन। भानु महाराजले पढाउँदै हुनुहुन्थ्यो र उहाँले यही कुरा गर्नुहुन्छ, नक्षत्रको कुरा गर्नुहुन्छ, सूर्यको मोसनको कुरा गर्नुहुन्छ, कति प्लानेटहरू हेर्दाखेरि अगाडि गइरहेको जस्तो देखिन्छ तर पछाडि गइरहेको हुन्छ, किन भन्दाखेरि रिलेटिभिटीको कुराहरू, यस्तै कुराहरू गरिराख्नु भएको थियो। र त्यसमा जुन जुन किसिमबाट त उहाँले जुन वैदिक पोइन्ट अफ भ्यूबाट उहाँले जुन चर्चा गरिराख्नु भएको थियो होइन, एस्ट्रोलोजीको ज्योतिष विद्याको पोइन्ट अफ भ्यूबाट उहाँले चर्चा गरिराख्नु भएको थियो, त्यो सबै कुरो मेरो लागि नौलो थियो होइन। र त्यो सबै कुराहरू बुझाइराख्दाखेरि मेरो यो जुन सोलर सिस्टम होइन, यो मोडर्न जुन भनौँ न कस्मोलोजी, जुन युनिभर्सको जुन स्ट्रक्चरहरू छ, बिग ब्याङ थ्योरी होइन, यिनीहरूले चाहिँ मेरो बुझाइमा चाहिँ गडबड गरिरहेको थियो होइन। भानु महाराजले बताइरहेको कुराहरू चाहिँ कतिपय ठाउँमा यस्तो पनि हुन्छ र, यो त अति भयो, यो त इलोजिकल भयो भन्ने किसिमको होइन फिलिङ्सहरू आइरहेको थियो। तर मेरै साइडमा एकजना ब्रह्मचारी बसिराख्नु भएको थियो होइन। त्यो ब्रह्मचारी चाहिँ गुरुकुलमा हुर्किनु भएको रहेछ होइन। भनेको मतलब जन्मेदेखि नै कृष्ण कन्सियस होइन, अनि गुरुकुलमा उहाँको पढाइ भएको रहेछ। अनि उहाँले चाहिँ एकदम हाँसेर मजाले एक्सेप्ट गरिरहेको। अनि मैले उहाँलाई एक्सक्युज मी होइन, महाराजले जे पनि बताइराख्नु भएको छ, आर यु गेटिङ इट, तपाईँले बुझिराख्नु भएको छ भनेर मैले सोधेँ। उहाँले भन्छ बुझिरहेको छु भन्दाखेरि तपाईँलाई केही डाउट साउट आएको छैन? अनि उहाँले यत्रो आँखा पारेर मलाई हेरेर भन्नु, के को डाउट होइन, वाट एभर इज सेइङ इज बेस्ड अन शास्त्र, वाट इज द डाउट भनेर एकदम ठुल्ठुलो आँखा पारेर भन्नुभयो। अनि म होइन म चेक मात्र गरेर आएको भने मैले उहाँलाई केही पनि बताइनँ। त्यसपछि क्लास सकिसकेपछि म भानु महाराज कहाँ गएँ होइन। भानु महाराज कहाँ गइसकेपछि भानु महाराजलाई हात जोडेर मैले भने, महाराज होइन मलाई एउटा ठुलो समस्या पर्यो होइन। के समस्या पर्यो भन्दाखेरि मैले के भने मलाई मोडर्न साइन्सले मेरो दिमाग बुढेको छ होइन। मोडर्न साइन्सले सानै बच्चा बेलादेखि
होइन, यो मर्करी, भिनस, अर्थ, मार्स भनेर यो जुपिटर, स्याटर्न, युरेनस, नेप्ट्युन, प्लुटो, कहिले प्लुटो आयो भन्छ, कहिले प्लुटो हरायो भन्छ, होइन, कहिले के भन्छ, सबै चिजले मेरो दिमाग भ्रष्ट भएको छ महाराज, होइन। म त्यो ब्रह्मचारी जस्तो, होइन, वैदिक कस्मोलोजी मेरो दिमागमा राख्न चाहन्छु, होइन। त्यसको के उपाय छ भन्दाखेरि उहाँ पनि हाँस्नुभयो, होइन, महाराज हाँस्नुभयो। अनि वेल गर्नुपर्छ त्यसको लागि, होइन। भनौँ, हेर्नु न, हाम्रो सानो बेलादेखि यो जुन कन्सेप्टहरू दिएको छ त्यो कन्सेप्टहरूले त ध्वस्तै पारेको छ नि हामीलाई। सो पछि त्यो ब्रह्मचारीसँग गएर पनि मैले कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ, मलाई त यो नयाँ सोलर सिस्टमको बारेमा सुन्यो, यो मोडर्न साइन्सले बताएको कस्मोलोजीको बारेमा सुन्यो भने मलाई फन्टुस लाग्छ, इलोजिकल लाग्छ भनेर भन्छ, होइन। सो दिस इज द डिफरेन्स। र अहिले पनि बिस्तारै बिस्तारै हेर्नुहोस् न, बिस्तारै बिस्तारै है, होइन, मोडर्न साइन्सले एउटा पोइन्टमा एकदम हाई स्पिड लिएको थियो, होइन। अहिले एकदम भनौँ न एउटा क्लाइमेक्स एकदम, होइन, चरम सीमामा, पिनाकलमा पुगिसकेको छ मोडर्न साइन्स, होइन, टेक्नोलोजिकल एडभान्समेन्टमा, होइन। र डाउनफल हुँदैछ, होइन। मान्छेहरूले देख्दैछ कि अहिले आएको सबै नयाँ चिज, जति जे चिज पनि बने, जे चिज पनि आविष्कार भयो, यो सबै बेकार छ। यसमा केही न केही इफेक्ट, साइड इफेक्ट छ, त्यसमा केही न केही एडभर्स इफेक्टहरू छ, त्यसमा केही न केही नराम्रो चिजहरू छ, होइन। प्लास्टिक बनायो, प्लास्टिकले समस्या, होइन। बिजुली बनायो, बिजुलीबाट समस्या, इन्टरनेट बनायो, इन्टरनेटबाट समस्या, होइन। न गाडीहरू बनायो, गाडीहरूबाट पल्युसनबाट समस्या, होइन। बिल्डिङहरू बनायो, बिल्डिङबाट समस्या, होइन। यो बनायो बिल्डिङमा कतिपय चिजहरू युज हुने मटेरियलहरू, होइन, नेचरमा फिर्ता जाँदैन, हेर्नु न। भगवान्ले बनाएको नेचर पर्फेक्ट छ, पर्फेक्ट, होइन। एउटा साधारण उदाहरण, होइन, बिरुवाहरूले, होइन, बिरुवाहरूले फोटोसिन्थेसिस, होइन, आफ्नो खाना बनाउने, होइन, कार्यलाई के भन्छ, फोटोसिन्थेसिस। फोटोसिन्थेसिसमा के हुन्छ, उसले, होइन, हावामा भएको कार्बन डाइअक्साइड लिन्छ, सूर्यलाई, होइन, सूर्यको किरणको प्रेजेन्समा उसले खाना बनाउँछ, र खाना बनाउने क्रममा उसले कार्बन डाइअक्साइड लिएर अक्सिजन दिन्छ। सो उसको लागि खाना चाहिँ के भयो, कार्बन डाइअक्साइड भयो, होइन। बाई प्रडक्ट उसबाट वेस्ट, होइन, बाई प्रडक्ट होइन, वेस्ट प्रडक्ट, उसबाट आउने विकार जुन छ त्यो चाहिँ अक्सिजन भयो। अनि त्यही अक्सिजन फेरि, होइन, जीव जन्तुहरूको लागि फेरि, होइन, मतलब इनपुट भयो, होइन, बाँच्नको लागि आधार भयो। त्यो अक्सिजन फेरि हामीले सास लिन्छौँ, र त्यसलाई हामीले फेरि मेटाबोलिजममा प्रयोग गर्छौँ, होइन। र प्रयोग गरेर फेरि हामीले विकारको रूपमा हामी के निकाल्छौँ, कार्बन डाइअक्साइड निकाल्छौँ, होइन। सो फेरि यही कार्बन डाइअक्साइड जुन हाम्रो वेस्ट छ, फेरि प्लान्टले लिन्छ, फेरि उसको लागि खाना, उसको लागि आहार भयो, र उसको लागि विकार के भयो, अक्सिजन। हेर्नुहोस् त, पर्फेक्ट साइकल, होइन। यहाँ कुनै पनि, होइन, कुनै पनि यहाँ चिजको छ नि, होइन, तलमाथि छैन, सबै चिज 100% रियुजेबल, होइन, 100% रिसाइक्लेबल, होइन, जुन नेचरले बनाएको चिजहरू। तर मनुष्यले बनाएको जुन मोडर्न साइन्स प्रयोग गरेर बनाएको चिजहरू सबै ध्वस्त, वान साइडेड मात्रै, एकतर्फी मात्रै। एनर्जी, रिन्युएबल एनर्जी भनेको एकदम मिनिमम छ, होइन। तर जुन वैदिक साइन्सबाट हामीले हेऱ्यौँ भने सबै चिज रिन्युएबल, रियुजेबल, होइन, भेरी क्लोज टु नेचर। भाइरसको नाम लिएर अहिले मोडर्न मेडिसिनहरू चिन्ता गर्छन्, HIV, होइन, इन्फ्लुएन्जा, N1, H1, होइन, तपाईँको बर्ड फ्लू, स्वाइन फ्लू, यो फ्लू, त्यो फ्लू, अब अहिले आएर कोरोना, एउटा भाइरसको नाम लिन्छ। तर आयुर्वेद, अहिले म यसो स्टडी गर्दैछु आयुर्वेदको बारेमा, होइन। आयुर्वेदमा ओजस भनेर भन्छ, जुन हाम्रो इम्युन सिस्टम छ, होइन, ओजस। अनि त्यो ओजसको अनुसार, होइन, आयुर्वेद भन्छ भन्दाखेरि तपाईँको ओजस जुन, होइन, जुन हृदयमा भएको एउटा फ्लुइड छ, त्यो जुन फ्लुइड छ, त्यो फ्लुइडलाई तगडा बनाउनुहोस्, होइन, बलियो बनाउनुहोस्, त्यसलाई ब्यालेन्समा राख्नुहोस्, तपाईँलाई कुनै पनि भाइरस, तपाईँको भाइरसको नाम जरुरी छैन, कोरोना होस् कि बोरोना होस्, होइन। तपाईँको इम्युन सिस्टमलाई तगडा गर्नुहोस्, कुनै पनि भाइरससँग तपाईँले, होइन, नामकण्ठ पार्नै पर्दैन, कुनै भाइरसको लागि स्पेसिफिक भएर तपाईँले औषधि लिनै पर्दैन, चिन्ता गर्नै पर्दैन, लकडाउन गर्नै पर्दैन, होइन। यो चाहिँ आयुर्वेदिक सिस्टम हो, होइन। तर अब अहिले मोडर्न साइन्स, मोडर्न वे अफ लिभिङमा यो कन्ट्रोभर्सियल चिज हो, होइन, यो कन्सपिरेसी हो, यो चाइनाले गरेको, उसले मान्छेले बनाएको, यो गरेको, ऊ गरेको, विभिन्न किसिमको छ, होइन, हल्ला चर्चाहरू आइरहेछ। सो यस्तो किसिमले चाहिँ, होइन, यो जुन मोडर्न चिजहरूमा चाहिँ समस्या छ। सो मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि, होइन, हामीमा पनि, होइन, ममा पनि कहिलेकाहीँ, होइन, यो डाउट्सहरू आउने गर्थ्यो।
त्यो डाउट्सहरू किन आउनु गरेको भन्दाखेरि हामीहरू तेस्रो श्रेणीमा पर्छौँ हैन। र तेस्रो श्रेणीमा परुन्जेलसम्म हामीसँग फर्म श्रद्धा हुँदैन हैन। जबसम्म फर्म श्रद्धा हुँदैन, मतलब जुन हैन पूर्णतया श्रद्धा हुँदैन भगवानप्रति, तबसम्म हामीहरू हैन कृष्ण कन्सियसनेसबाट हामीहरू बाहिर निस्किन सक्छौँ, पच्युत हुन सक्छ हामीहरू हैन। हामी फल डाउन हुन चान्स हाम्रो हाई हुन्छ। र प्रभुपादले अर्को दुईटा श्रेणीको कुरा गर्नुहुन्छ, मध्यम श्रेणी र हैन उच्च श्रेणी हैन, द्वितीय श्रेणी र हैन प्रथम श्रेणीको कुरा गर्नुहुन्छ। सो प्रथम श्रेणीको मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि हैन उसँग भगवत ज्ञान पनि 100% हुन्छ र श्रद्धा पनि 100% हुन्छ हैन। ज्ञान पनि 100%, श्रद्धा पनि 100% हैन। जस्तै श्रील प्रभुपाद, भक्तिसिद्धान्त सरस्वती ठाकुर हैन, 6 गोस्वामीजहरूको कुरा आउँछ र यो फर्स्ट र सेकेन्डको बीचमा चाहिँ हैन दुईटा के हुन्छ, फर्स्ट र सेकेन्डको बीचमा चाहिँ हैन फर्स्ट र थर्डको बीचमा सेकेन्ड क्लास हुन्छ हैन। सेकेन्ड क्लास भक्तहरू भनेको चाहिँ को हो भन्दाखेरि मध्यम अधिकारीहरू हैन, जसको श्रद्धा एकदम हाई हुन्छ, 80-90% हुन्छ श्रद्धा, तर भगवत ज्ञान चाहिँ 100% भइसकेको हुँदैन, त्यो पनि मेबी 40-50% हुन्छ। त्यस्तोलाई चाहिँ दोस्रो श्रेणी भन्छ अथवा मध्यम अधिकारी भन्छ। सो बुझ्नुभयो नि हैन। सो यस्तो किसिमले चाहिँ हैन यहाँ प्रभुपादले बताउनुहुन्छ कि हैन 3 श्रेणीको भक्तहरू हुनुहुन्छ हैन। त्यस्तै श्रद्धाको पनि कुरा गर्नुहुन्छ हैन। 11औं स्कन्धमा गएर तपाईको श्रद्धा पनि 3 किसिमको हुन्छ भनेर भनेको छ। सो श्रद्धा 3 किसिमको के हो, सत्वगुण, रजोगुण र तमोगुणको श्रद्धा हैन। अब सत्वगुणको श्रद्धाबाट हैन तपाईँ के हुन्छ हैन, स्पिरिचुअल लाइफतिर तपाईको आकर्षण हुन्छ। रजोगुणबाट तपाईको हैन कुनै पनि आफूलाई फाइदा हुने चिजहरू, फ्रुटी हैन कर्मफलहरूमा तपाईको इच्छा हुन्छ। र तमगुणकोबाट चाहिँ आधर्मिक हैन धर्महीन किसिमको कार्यहरू हैन, उग्र कार्यहरूमा चाहिँ तपाईको इन्ट्रेस्ट हुन्छ, त्यसमा श्रद्धा हुन्छ। सो तमगुणी मान्छेहरूको श्रद्धा केमा हुन्छ हैन, आहार निद्रा भय मैथुनमा हुन्छ न, बुझ्नुभयो नि हैन। कसरी मिठो खाने हैन, कसरी राम्ररी सुत्ने हैन, मेरो परिवारलाई कसरी अगाडि बढाउने, यो किसिमको जुन फिलिङ्सहरू छ हैन तमोगुण। रजोगुणको चाहिँ फिलिङ्सहरू कस्तो हुन्छ हैन, समाजलाई राम्रो गर्ने हैन, मास अफ पिपललाई, मेरो देश, मेरो टोल हैन, अलिकति एक्सटेन्डेड हुन्छ, तर मैसँग रिलेटेड, यही शरीरसँग रिलेटेड हुन्छ। र सत्वगुणको हैन जुन श्रद्धा छ, त्यो श्रद्धाले मात्रै तपाईलाई आध्यात्मिक ज्ञानतिर तपाईलाई आकर्षण गराउँछ। तर समस्या, त्यसमा पनि समस्या के छ भन्दाखेरि आध्यात्मिक ज्ञानमा मात्रै आकर्षण भएर हैन हामीलाई पुग्दैन हैन। किन भन्दाखेरि सुचारू भाइ बोल, सुचारू मेरो त रोक्यो जस्तो छ, गइरहेछ यहाँ त रोक्यो। हो आइरहेछ, त्यहाँ खिचिरहेछ, लागिरहेछ के हो? Anybody can show some sign if you are watching. Okay. Sorry, मलाई चाहिँ यहाँ रोकेको जस्तो लाग्यो। बलराम पाठकजीले यहाँ भन्दै हुनुहुन्छ, we can't hear properly, could you please speak a bit loudly भनेर छ। अलिकति नजिक ल्याइदिनु। यो स्पिक पर्फेक्ट हुनु पर्ने हो किन त्यस्तो हुन्छ। सो एनीवे जुन अहिले साउन्डको कुराहरू आइरहेछ, कतिजनाले यो साउन्ड राम्रो सुनिरहेको छैन भनेर भनिराख्नु भएको छ। सो यसमा चाहिँ फोनको माइक अथवा यी मैले यसमा जुन एक्सटेन्ड गरेर जुन माइक युज गरेको छु, त्यो माइकमा दुवैमा साउन्ड आइरहेको छैन भनेर भनिराख्नु भएको छ। सायद तपाईँको फोनको जुन स्पिकर छ त्यति लाउड नभएको कारणले हो कि
हैन, त्यो पनि हेरिदिनु होला। किन भन्दाखेरि म चाहिँ मेरो टप भोइसमा म चिच्याउँदैछु र फोन मेरो नजिकै छ, 2 फिट भन्दा टाढा छैन हैन। यतिमा त साउन्ड राम्रै आउनुपर्ने हो र मैले हाम्रो यही डिभाइसहरूमा चेक गरेर हेर्दाखेरि त साउन्ड राम्रै छ, पुग्छ। सो तपाईँको आफ्नो डिभाइसमा पनि केही समस्या छ कि हैन, स्पिकरमा साउन्ड नपुगेको हो त्यो पनि चेक गरिदिनु होला। ओके, सो एनिवे, सो आजको श्लोकमा चाहिँ त्यही भगवान त्यही भन्दै हुनुहुन्छ कि हैन, सबैजना व्यक्तिहरूले भगवानमा श्रद्धा राख्न सक्दैन हैन, र श्रद्धा राख्न नसकेको कारणले गर्दाखेरि हैन भगवानको हैन भक्ति गर्न सक्दैन, र भगवान अगाडि हुँदा हुँदै पनि हैन भगवानलाई फेला पार्न सक्दैन, र हैन जन्म र मृत्युको जुन चक्र छ त्यो चक्रमा ऊ फेरि पर्न जान्छ हैन। सो त्यसको लागि प्रभुपादले अझै यहाँ विस्तार गरेर उहाँले भन्नुभयो हैन, पहिलो दोस्रो र तेस्रो श्रेणीको भक्तहरू हैन, र पहिलो र दोस्रो श्रेणीमा यदि हामी पर्छौँ भने, उत्तम अधिकार र मध्यम अधिकारीमा हामी पर्छौँ भने हामी भगवानको धाम हामी जान सक्छौँ हैन। त्यसबाट हामी हैन फल डाउन हुँदैन, भक्तिबाट हामी हैन टाढा जाँदैनौँ कहिले पनि। तर यदि तेस्रो श्रेणीमा हामी पर्छौँ भने, लामो समयसम्म परिराख्छौँ भने त्यसबाट चाहिँ कृष्ण कन्सियसनेसबाट निस्किने हाम्रो धेरै चान्सेसहरू हुन्छ हैन। सो यसको कन्क्लुजन यही हो, राइट। सो भोलिदेखिको श्लोकहरू चाहिँ अलि रमाइलो छ। अब ज्ञानतिर उहाँ जानुहुन्छ हैन। र यहाँ अर्को एउटा कुरा ज्ञान भन्दा साथै एउटा कुरा पनि याद आयो, प्रभुपादले अर्को एउटा कुरा पनि के मेन्सन गर्नुभएको छ भन्दाखेरि हैन, भक्ति योगा गर्दाखेरि हैन शुद्ध भक्ति योगा गर्नुपर्ने हुन्छ हामीले। किनभने भक्ति योगा पनि 2 किसिमको छ हैन, एउटा शुद्ध भक्ति, अर्को मिश्र भक्ति। शुद्ध भक्ति र मिश्र भक्ति हैन। अब शुद्ध भक्ति भनेको त्यसमा कुनै पनि हैन चिजको केही मिश्रण छैन, त्यो त शुद्ध भक्ति भइहाल्यो। भगवानको भक्ति, भगवानको सेवा गर्ने, भगवानलाई हैन के अनुकूल हुन्छ त्यही अनुसार गर्ने, भगवानको रिप्रेजेन्टेटिभहरूको अनुकूल अनुसार काम गर्ने हैन। आफ्नो सेल्फ कन्सियस भनेको अब यो शरीरको कन्सियसनेसबाट निस्केर हैन आत्माको लेभलमा गइकन भगवानको इच्छा अनुसार काम गर्नेलाई शुद्ध भक्ति भन्छ। तर मिश्र भक्ति भनेको के हो भन्दाखेरि भक्ति योगा तपाईँ गर्दै हुनुहुन्छ, तर त्यसमा कर्म, ज्ञान, ध्यान मिक्स गर्नुहुन्छ तपाईँ हैन। योग मिश्र भक्ति भन्छ त्यसलाई हैन। तपाईँ कर्म हैन, कर्म योग अथवा ज्ञान योग अथवा योग मिश्र हैन, ध्यान योग चाहिँ तपाईँले भक्तिसँग मिक्स गरिदिनुहुन्छ। सो उदाहरणको लागि हैन, उदाहरणको लागि शुद्ध भक्ति र कर्म मिश्र भक्तिमा के फरक छ हैन, एउटा एकदम राम्रो सिम्पल उदाहरण छ हैन। तपाईँलाई भनौँ न स्याउ खानु मन लाग्यो हैन, तपाईँ स्याउ खानु मन लाग्यो, तपाईँ भक्त हुनुहुन्छ, के गर्ने त स्याउ लिनुहुन्छ, पखाल्नुहुन्छ, भगवानलाई चढाउनुहुन्छ हैन। र भगवानलाई चढाउनु भइसकेपछि अनि त्यो स्याउ तपाईँ खानुहुन्छ, त यसलाई के भन्छ? कर्म मिश्र भक्ति भन्छ। किन भन्दाखेरि शुद्ध भक्तिमा के हुन्छ, तपाईँलाई स्याउ खानु मन लाग्यो तर तपाईँ भगवानका जानुहुन्छ, भगवान हैन हजुर के खानुहुन्छ, कुन फल खानुहुन्छ भनेर सोध्नुहुन्छ, स्याउ खानुहुन्छ भनेर सोध्नुहुन्छ तपाईँले, र भगवानले के भन्नुहुन्छ, न हैन म अङ्गुर खान्छु भनेर भन्नुभयो। त तपाईँ फेरि अङ्गुर लिएर आउनुहुन्छ र अङ्गुर धोएर फेरि भगवानलाई चढाउनुहुन्छ, यसलाई शुद्ध भक्ति भन्छ। सो शुद्ध भक्तिमा भगवानको इच्छा के छ त्यो हेरिन्छ, तर मिश्र भक्तिमा तपाईँलाई जे चाहनुहुन्छ तपाईँको इच्छा अनुसार गर्नुहुन्छ, तर भगवानलाई अर्पण गर्नुहुन्छ हैन। र यो दुईटाको फरक चाहिँ त्यही छ। र यहाँ प्रभुपादले के भन्नुहुन्छ भने जो प्रथम श्रेणीको भक्तहरू छ हैन, उच्च श्रेणीको भक्तहरू छ, उच्च श्रेणीको भक्तले चाहिँ शुद्ध भक्ति प्र्याक्टिस गर्छ, र बाँकी मध्यम र तपाईँको कनिष्ठ अथवा तेस्रो श्रेणीको भक्तहरूले चाहिँ हैन तपाईँको मिश्र भक्ति प्र्याक्टिस गर्छ। ओके, सो यो इन्फर्मेसनहरू धेरै महत्त्वपूर्ण छ। र ओके, सो अब आई थिङ्क वी क्यान गो फर द क्वेसन एन्सर हैन। अब यो चर्चा भनेको यस्तै हो हैन, जति गरे पनि सकिँदैन। सो क्वेसन एन्सरतिर जाउँ। यहाँ क्वेसन एन्सरमा चाहिँ लेट्स सी इफ वी हेभ एनी क्वेसन हियर। एकजना यहाँ भक्तले सोध्नु भएको छ, नारायण प्रसाद पहाडी भक्तले सोध्नु भएको छ, राम कथा हुन्न प्रभुजी भनेर भन्नुभएको छ। यस, आज रामनवमी हो हैन। राम भगवान श्री राम दशरथ र कौशल्याको मतलब गर्भबाट उहाँ आउनुभएको दिन हो आज रामनवमीको दिन हैन। त्यही भएर रामकथा मैले गरिनँ, किन भन्दाखेरि बिहानै हैन पत्री प्रभुजीबाट रामकथा भइसकेको छ, र तपाईँले यही इस्कन नेपालकै फेसबुकमा हैन अथवा युट्युबमा
तपाईँले राम कथाको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ पत्री प्रभुको, र एकदम रमाइलो किसिमले एकदम वृत्तान्त रूपमा चाहिँ उहाँले 3-4 घण्टाको क्लास दिनुभएको छ होइन। रामकथाको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यही भएर मैले रामकथा दोहोऱ्याइन र हाम्रो दैनिक गरिरहेको जुन भगवत गीताको अध्याय 9 को होइन हामी चर्चा गर्दै गयौँ। त्यही भएर रामकथा यदि हजुरलाई सुन्ने इच्छा छ भने होइन हिज ग्रेस पत्री प्रभुबाट, श्रद्धेय पत्री प्रभुबाट जुन बिहान भएको जुन क्लास छ त्यसको अझै पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ होइन। र त्यसमा पुरै रामकथाको वृत्तान्त रूपमा गरिएको छ। ओके, सो त्यस्तै गरिकन होइन यहाँ पुनम बानियाजीले सोध्नुभएको छ, उहाँले सोध्नुभएको छ कि अश्रद्धालु भक्ति कस्तोलाई भन्ने होइन, अश्रद्धालु भक्ति कस्तोलाई भन्ने। सो तपाईँले क्लासमा पनि सुन्नुभयो होला होइन। तेस्रो श्रेणीको भक्त होइन, जसमा श्रद्धा छैन, भगवानप्रति श्रद्धा छैन, आफ्नो इच्छा आफ्नो मनले जे भन्छ त्यो बढी महत्त्वपूर्ण होइन ठान्ने मान्छेहरू होइन। भक्तिमा आइन्छ होइन, हामी हरे कृष्ण गर्छौँ तर हामी मनको कुराहरू सुन्छौँ होइन। जसलाई हाम्रो आचार्यहरूले के भन्नुहुन्छ, जानिया सुनिया विष खाइनु होइन। सो हामीलाई थाहा छ होइन यो भक्ति राम्रो, मतलब मैले गरिरहेको चिजहरू यिनीहरू सबै राम्रो होइन, ठिक होइन होइन, मैले योभन्दा राम्रो गर्नुपर्छ होइन, अथवा होइन भक्तिमय चिजहरू हामीले गरिरहेको हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ जुन तेस्रो श्रेणीको भक्तहरू होइन, जसको मोटिभ चाहिँ कृष्ण कन्सियसनेस हुँदैन होइन, जसको मोटिभ चाहिँ कृष्ण कन्सियसनेसमा आएर आफ्नो फाइदा गर्ने, आफ्नो बेनिफिट गर्ने होइन, यो किसिमको जुन क्रियाकलापहरू हुन्छ होइन, त्यो क्रियाकलाप गर्ने जुन भक्ति छ होइन, त्यो भक्तिलाई चाहिँ अश्रद्धालु होइन भक्ति भनेर भन्न सकिन्छ नि। ओके, ओके। सो त्यस्तै गरिकन हाम्रो सुरभि माता, वाउ, हजुरले एभ्रिडे क्वेसन सोधिराख्नु भएको छ, मलाई एकदम खुसी लाग्यो होइन। एकदम सही तरिका हो यो होइन। र यहाँ के भनेछ, स्वीकृति हुनेहरूलाई श्रद्धा आवश्यक हुँदैन। इज दिस स्टेटमेन्ट राइट? ओके, म फेरि एकचोटि पढ्छु है होइन। स्वीकृति हुनेहरूलाई होइन, स्वीकृति भन्नाले होइन भक्तिमय हामी सेवा गर्छौँ र सेवाको जुन फल आउँछ त्यसलाई स्वीकृति भन्छ, अथवा प्रभुपादले त्यसलाई के भन्नुभएको छ भन्दाखेरि स्पिरिचुअल पुण्य भन्नुभएको छ होइन, आध्यात्मिक पुण्य भन्नुभएको छ होइन। कुनै पनि आध्यात्मिक स्तरमा तपाईँले कुनै पनि राम्रो चिज गर्नुहुन्छ भने त्यसलाई स्वीकृति भनेर भन्छ। र स्वीकृति हुनेहरूलाई श्रद्धा आवश्यक हुँदैन। इज स्टेटमेन्ट राइट? अब हजुरले किन सोध्नुभयो मलाई थाहा छैन, यो कसैले बताएको हो भने यो एकदम गलत स्टेटमेन्ट हो होइन, एकदम गलत स्टेटमेन्ट हो। स्वीकृति हुनेलाई श्रद्धा आवश्यक हुँदैन। किन हुँदैन होइन? श्रद्धा नभइकन तपाईँको भक्ति हुँदैन होइन। हुन त श्रद्धा जुन हाम्रो 9वटा स्टेजेसहरूको सबभन्दा पहिलो स्टेज हो, तर त्यसको मतलब यो होइन कि हाम्रो 100% श्रद्धा हुन्छ भन्ने यसमा जरुरी छैन होइन। र यसमा चाहिँ के छ भन्दाखेरि श्रद्धा जब तपाईँको 100% हुन्छ नि होइन, भगवानप्रति जब तपाईँको श्रद्धा 100% हुन्छ होइन, त्यो भयो भने मात्रै होइन तपाईँको भक्तिमा तपाईँको चान्सेसहरू हुन्छ होइन। त्यही भएर श्रद्धा त तपाईँको हर बखत चाहिन्छ होइन। तर स्वीकृतिले के गर्छ, तपाईँको श्रद्धालाई बलियो बनाउँछ होइन, श्रद्धालाई बलियो बनाउँछ। हेर्नुहोस् न, तपाईँको श्रद्धा बढेपछि तपाईँले साधुसङ्ग बढाउनुहुन्छ, साधुसङ्ग तपाईँको बढी गएपछि श्रद्धा बढ्छ होइन। एकअर्काको परिपूरक छ, यो विशियस साइकल हो यिनीहरू सबै होइन, एकअर्काको परिपूरक। श्रद्धा बढ्यो भने साधुसङ्ग होइन, श्रद्धा बढ्यो भने तपाईँ भजन क्रियामा तपाईँको चाख बढी हुन्छ, इच्छा हुन्छ तपाईँको होइन, टेस्ट बढी आउँछ होइन। र भजन क्रिया यदि तपाईँको भगवानको सेवाहरू गर्नुहुन्छ, भक्तहरूको सेवा गर्नुहुन्छ भने त्यसले पनि श्रद्धा फेरि बढाउँछ होइन। यो सबै एकअर्काको होइन परिपूरकहरू। यिनीहरूले एउटा चिज तपाईँको राम्रो हुन साथी 9वटा मध्येमा अर्को चिज पनि राम्रो हुँदै जान्छ। त्यही भएर स्वीकृति मात्रै भएर होइन, जम्मा गरेर श्रद्धा छैन होइन, श्रद्धा चाहिँदैन भन्ने कुरा यो चाहिँ एकदम गलत चिज हो होइन। श्रद्धा एकदम फाउन्डेसनल बेसिक चिज हो
श्रद्धाविहीन होइन यहाँ प्रभुपादले नै डाइरेक्ट भनिदिनु भएको छ नि होइन भक्त के अरे श्रद्धाविहीन भक्तले भक्ति योग प्राप्त गर्न सक्दैन होइन त्यही भएर यो श्रद्धा चाहिँदैन होइन आवश्यक छैन भन्ने कुरा एकदम गलत स्टेटमेन्ट हो होइन र मैले अघि सुरुमा पनि भन्छ कि भगवान् स्वयंले भन्नुभएको छ श्रद्धा अनुसारी भक्ति अधिकारी होइन श्रद्धा अनुसारी भक्ति अधिकारी ओके सुरभि माताको हरे कृष्ण अश्रद्धालु भक्ति कस्तोलाई भन्ने ओके यो पनि भएको छ त्यस्तै गरिकन ओके सूक्ष्म शरीर र आत्मा भनेको एउटै वस्तु हुन् ओके हाम्रो रिता कुँवरजीले यहाँ सोध्नु भएको छ होइन उहाँको प्रश्न चाहिँ के भन्दाखेरि सूक्ष्म शरीर र आत्मा भनेको एउटै वस्तु हो त होइन होइन हाम्रो तीनवटा शरीर छ तीन किसिमको शरीर छ होइन स्थूल शरीर तपाईको सूक्ष्म शरीर र आध्यात्मिक शरीर होइन अब यो तिनटैलाई चलाउने आत्मा हुन्छ होइन आत्मा भनेको आइडेन्टिटी जसले चेतना बोकेर हिँडेको छ होइन कन्सियसनेस बोकेर हिँडेको हुन्छ सो स्थूल शरीर भनेको होइन पाँचवटा एलिमेन्टले बनेको चिजहरू के पृथ्वी जल अग्नि वायु आकाश यो पाँचवटा चिजले बनेको शरीरलाई के भन्छ स्थूल शरीर भन्छ होइन र त्यस्तै गरिकन सूक्ष्म शरीर भनेको केले बनेको हुन्छ तीनटा एलिमेन्टले बनेको हुन्छ के मन बुद्धि अहंकार होइन मन बुद्धि अहंकार भन्ने यो तीनटा चिजले बनेको हुन्छ त्यसलाई सूक्ष्म शरीर भन्छ र आत्मा भनेको होइन यो तीनटा चिजबाट अलग्गै छ होइन आत्मा भनेको जुन हाम्रो आइडेन्टिटी बोकेको अलग्गै चिज छ होइन त्यो चिज चाहिँ फरक हुन्छ सो त्यही भएर आत्मा र सूक्ष्म शरीर फरक होइन होइन तर आत्मा र सूक्ष्म शरीर एउटै भन्ने किसिमको तपाईँलाई भाव कहाँबाट आएको हुनसक्छ भन्दाखेरि आत्मा पनि सूक्ष्म हुन्छ र सूक्ष्मको पनि अति सूक्ष्म होइन आत्माभन्दा सूक्ष्म अरू केही चिज पनि छैन होइन त्यही भएर अति सूक्ष्म भनेको एकदम सटल भनेको एकदम के भन्ने अब मोडर्न ल्याङ्ग्वेजमा भन्यो भने फिजिकल ल्याङ्ग्वेजमा भन्यो भने लिस्ट डेन्स होइन डेन्सिटी एकदम मिनिमम भएको ओके सो त्यस्तै गरिकन अर्को के प्रश्न छ हेरौँ विभिन्न किसिमका यज्ञहरू गर्नाले कृष्ण भावना जागृत गराउन सकिन्छ होइन अब विभिन्न किसिमका अब हाम्रो रिताजीले नै सोध्नु भएको छ विभिन्न किसिमका यज्ञहरू अब यज्ञ भन्नाले कस्तो होइन होम यज्ञहरू हो कि होइन अब हरिनाम यज्ञ हो कि होइन नाम संकीर्तन यज्ञ हो कि कस्तो किसिमको यज्ञ हो होइन त्यो चाहिँ अब क्लियर त भएन यसमा होइन तर विभिन्न किसिमका यज्ञ गर्नाले कृष्ण भावना जागृत गराउन सकिन्छ वेल श्रीमद् भागवतम 12औं स्कन्दमा के भनेको छ भने चारवटा युग छन् चारवटा युगमा भगवान प्राप्त गर्ने चारवटा विभिन्न होइन सिस्टमहरू दिनुभएको छ होइन त्यसमा चाहिँ सत्य युगको समयमा होइन तपस्या गर्ने होइन त्यो बेलामा मान्छेको आयु 1 लाख वर्ष हुन्छ र मान्छेहरू 10,000 20,000 30,000 40,000 वर्ष विश्वामित्र होइन तपाईँको हिरण्यकश्यपुहरू होइन उहाँहरूले तपस्या गर्नु रावणहरूले तपस्या गर्नुभएको थियो होइन 10,000 वर्ष 40,000 वर्ष विश्वामित्रले गर्नुभयो भन्ने सुन्छौँ हामीहरू होइन सो लामो समय हाम्रो उमेर लामो समयसम्म हाम्रो होइन उमेर भएको कारणले गर्दाखेरि त्यो समयमा तपस्यालाई चाहिँ जोड दिएको हो र त्यस्तै गरिकन त्रेता युगमा आएर चाहिँ ठुल्ठुलो यज्ञहरू गर्ने होमहरू यज्ञहरू गर्ने अश्वमेध यज्ञ राजस्व यज्ञहरू होइन त्यस्तो किसिमको यज्ञहरू गर्ने चाहिँ सिस्टमहरू आएको किन भन्दाखेरि त्यो बेलामा मान्छेको उमेर चाहिँ 10,000 वर्ष आयु हुन्छ होइन 10,000 वर्षको आयुमा 100 वर्षको यज्ञ गर्नु सम्भव छ होइन जस्तै अश्वमेध यज्ञ एउटा गर्नलाई 100 वर्ष लाग्छ होइन सो त्यो 100 वर्षसम्म बिहान उठ्ने यज्ञ गर्ने फेरि उठ्ने होइन फेरि सुत्न जाने फेरि दिनभरि 10 to 5 यज्ञ गर्ने फेरि सुत्न जाने त्यस्तो किसिमले चाहिँ यज्ञहरू गरिन्छ होइन सो त्यही भएर चाहिँ त्रेता युगमा चाहिँ यज्ञहरू रेकमेन्ड गरियो त्यस्तै गरिकन द्वापर युगमा होइन द्वापर युगमा चाहिँ ठुल्ठुलो अर्चाहरू होइन स्थापना गर्ने मन्दिर बनाउने आराधना गर्ने पूजाआजा गर्ने
हैन यो सिस्टमहरू दियो किनभने त्यो बेलामा मान्छेको आयु 1000 वर्षको हुन्छ हैन 10 टाइम्स हैन 90% घट्दै आउँछ द्वापर युगमा चाहिँ फेरि 90%ले घटेर 1000 वर्ष मात्र हो सो यसमा यज्ञहरू पनि सम्भव भएन किनभने एउटा यज्ञ गर्नलाई 100 वर्ष लाग्छ भनेपछि त त्यसमा त भनौँ न 4-5 वटा यज्ञ गर्दाखेरि जीवन बित्ने भयो हैन पुग्दैन जसले त्यही भएर त्यो समयमा चाहिँ रेकमेन्ड गरिएन र अहिले कलियुगमा आएर हाम्रो उमेर हैन एभरेजमा 100 वर्ष बढीमा 100 वर्ष हुन्छ र यो 100 वर्षको उमेरमा त यज्ञ पूजा आराधना हैन तपाईको तपस्या गर्ने त चान्सै भएन हैन त्यसबाट हामीले पर्फेक्सन प्राप्त गर्ने हाम्रो उपाय नै छैन त्यही भएर हैन कलियुगमा चाहिँ हामीलाई संकीर्तन यज्ञ दिएछ नाम संकीर्तनम यज्ञ हैन नाम संकीर्तनम यस्य सर्व पाप प्रनाशनम हैन बुझ्नुभयो नि यो सबै कलियुगमा चाहिँ नाम संकीर्तन दिएको छ हैन सो कलियुगमा यदि तपाई कृष्ण भावनामा जागृत गराउने हो भने तपाईको लागि सबैभन्दा सजिलो के उत्तम एउटै मात्र हरे नामैव केवलम हैन भगवानको नाम जप गर्ने संकीर्तन गर्ने भक्तहरुको संगमा बसेर जुन भगवानको नामहरु लिइन्छ यो नै सबैभन्दा ठूलो यज्ञ हुन्छ यसरी बताइएको छ ओके थ्यांक यू रिता जी सो त्यस्तै गरिकन मैले अरु प्रश्नहरु त देखिन हैन त्यसमा ओके Is it that in Ram Leela, Lord Ram has shown only Vatsalya Ras? हैन हाम्रो मनिषा जीले सोध्नु भएको छ मनिषा माताजी मन्जु अली माताजी हो मन्जु अली माताजी हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँले सोध्नु भएको छ इज इट दैट इन रामायण लीला लॉर्ड राम हैज शोन ओन्ली वात्सल्य रस वेल लॉर्ड रामले वात्सल्य रस कसरी देखाउनु भयो मलाई थाहा छैन हैन उहाँको भक्तहरु वात्सल्य भनेको हाम्रो दशरथ हैन उहाँहरुबाट कुरा गर्नुभएको हो कि के हो हैन रामलीलामा हामीले सबै रसहरु हामी देख्न सक्छौं हैन रामको श्री रामको हैन मातापिता पनि हुनुहुन्छ वात्सल्य रसमा हैन रामको साथीहरु पनि हुनुहुन्छ हैन उहाँहरुले साथीहरु पनि हुनुहुन्छ आफ्नो भाइहरु लक्ष्मणलाई उहाँले आफ्नो साथी भाइको रूपमा लिनुहुन्छ हैन सो साख्य रस पनि त्यहाँ देखिन आउँछ हैन माधुर्य रस वेल सीता महारानीसँग उहाँको माधुर्य रसमा हुनुहुन्छ तर हुन त माधुर्य रस ऐश्वर्यसँग मिक्स भएको छ हैन ऐश्वर्यसँग मिक्स भएको छ सीता महारानीकोमा हैन त्यस अ एन्ड रेभरेन्स हैन को साथसाथै माधुर्य प्रेम पनि छ त्यहाँ भगवानको हैन त्यस्तै गरिकन दास्य रस पनि त्यसमा देख्न सक्छौं रामायणमा हामी हैन हनुमान भेरी गुड एक्जाम्पल हामी सबै हनुमान जस्तै हैन भगवानको दास हुन सक्यौं भने यो संसार वैकुण्ठ हुन्छ हैन जुन हनुमानले जुन आनन्द प्राप्त गरिराख्नु भएको छ हैन त्यो आनन्द हामी पनि अनुभूति गर्न सक्छौं हैन तर हामीहरु चाहिँ भगवान श्री रामलाई छोडेर हामी के गर्छौं एदन यौवन पुत्र परिजन हैन यो चारवटा चीजमा फसेका छौं हैन धन सम्पत्ति हैन हाम्रो यौवन युथफुलनेस हैन युथफुलनेस भनेपछि बोयफ्रेन्ड गर्लफ्रेन्ड यिनीहरु आउँछ र त्यस्तै गरिकन पुत्र हैन आफ्नो सन्तानहरु र परिजन नातागोताहरु यो चारवटामा फसेका छौं तर यो चारवटा चीजमा नफसिकन यदि हामी भगवान श्री कृष्ण अथवा श्री राम को शरणमा गएर हामी उहाँसँग हैन हामी रेसिप्रोकेसन गर्छौं भनेपछि हैन त्यो बेलामा हुन्छ सो अनि त्यस्तै शान्त रसहरु पनि छन् हैन भगवान रामलाई इन्डाइरेक्टली ब्याकग्राउन्डमा बसेर सेवा गर्नेहरु पनि धेरै छन् हैन सो रामायणमा सबै रसहरुको बारेमा हामी हेर्न पाउँछौं गर्न पाउँछौं वात्सल्य मात्र किन हैन सो भगवान श्री राम स्वयं पनि आफू पनि पिता हुनुभएको थियो लव कुशको हैन पिता भएर पनि गर्नुभएको छ विभिन्न किसिमको रसहरु त्यसमा देख्न सकिन्छ रामायण मात्र किन ओके सो आई थिंक वी हैव कभर्ड अलमोस्ट अल द क्वेशन्स हियर हैन र हामीले सबै प्रश्नहरुको कभर पनि गरिसक्यौं मलाई जहाँसम्म लाग्छ हजुरहरुले यसबाट राम्रो लेसन पनि पाउनु भयो होला हैन र यसमा सबै चीजहरु भनौं न हैन भगवानको भक्ति कसरी गर्ने एउटा अश्रद्धालु व्यक्ति भनेको कस्तो हुन्छ अथवा एउटा मिनिमम श्रद्धा भएको व्यक्तिहरुको हैन जीवन कस्तो हुन्छ र उनीहरुको जीवन कतिको सुरक्षित छ या खतरामय छ
भक्तिको पोइन्ट अफ भ्यूबाट यो पनि हामीले चर्चा गऱ्यौँ हैन। सो मलाई जहाँसम्म लाग्छ हामीले यसबाट धेरै कुराहरू सिक्न सक्छौँ र प्लिज यो क्लासको आधारमा मात्र नबसिकन हजुर स्वयं आफैले गएर यो किताब पढ्नुहोस् हैन, भगवत गीता पढ्नुहोस् र भगवत गीता पढ्दाखेरि चाहिँ प्रभुपादले जुन बताउनु भएको छ त्यसबाट तपाईँले डाइरेक्ट बुझ्न सक्नुहुन्छ र त्यो बुझिसकेपछि हैन तपाईँको लाइफमा परिवर्तन आउँछ, तपाईँको लाइफ डेफिनेटली बेटर हुन्छ। श्रील प्रभुपाद की जय, ग्रन्थराज भगवत गीता की जय। हरे कृष्ण। थ्याङ्क यू।